त्यसपछि अब यहाँ मैले यसमा ल यसमा अगाडि बढ्छु म। यो स्लाइड युज गरेर ल यहाँ सुन्नुस् त। सबभन्दा पहिलो कुरो के छ भने तल मेरो के छ भने तल मेरो फिक्स्ड प्लेट छ, सपोज फिक्स्ड प्लेट, माथि मेरो के छ मुभेबल प्लेट। अब कुरा ध्यानले सुन्नुस् है, तपाईले पहिला भेलोसिटी कसरी युज गर्नुहुन्छ? भेलोसिटी v इज इक्वल टु के छ तपाईको भेक्टर फर्ममा कसरी लेख्नुहुन्छ? ui प्लस vj प्लस w के यसरी लेख्नुहुन्थ्यो ल। u भनेपछि के हो? x कम्पोनेन्टको भेलोसिटी, v भनेपछि y कम्पोनेन्टको भेलोसिटी, w भनेपछि z कम्पोनेन्टको भेलोसिटी। त्यही हो। अहिले हामीले कोटी फ्लोको बारेमा कुरा गर्छौं है। कोटी फ्लो भन्नुको मिनिङ के हो भने तपाईको यहाँ के भन्न खोजेको भने फ्लो इज ओन्ली, यो मेरो x डाइरेक्सन भयो, यो मेरो कुन डाइरेक्सन x, यो मेरो कुन डाइरेक्सन भयो y। ध्यानले सुन्नुस् है, एकदम यो इम्पोर्टेन्ट कन्सेप्ट। यसपछि यही कन्सेप्टहरुमा सबै तपाईको न्यूमेरिकल बस्छ है। तपाईको u कम्पोनेन्टको भेलोसिटी के u, यहाँ सिम्पल कोटी फ्लो भनेपछि के हो? फ्लो इज ओन्ली इन x डाइरेक्सन। फ्लो इज के भने ओन्ली इन x डाइरेक्सन। एउटा कुरो फर्स्ट पोइन्ट के भयो? फ्लो इज ओन्ली इन x डाइरेक्सन। फ्लो भेलोसिटी भनौं न, फ्लो भेलोसिटी इज ओन्ली इन कहाँ छ x डाइरेक्सन भनेपछि v को भ्यालु कति हुने भयो? v र w को यो पोइन्ट अनुसार कति हुने भयो? 0 र 0 सक्यो। भनेपछि यो दुईटा कम्पोनेन्ट मेरो हराएर गयो। नेक्स्ट पोइन्ट जुन अब कुन कम्पोनेन्ट मात्रै हुने भयो? ओन्ली यु कम्पोनेन्ट हो। यो कम्पोनेन्ट भनेको x कम्पोनेन्ट भन्न खोजेको है। x कम्पोनेन्ट मात्र बाँकी रहने भयो। यो यु कम्पोनेन्टको नेचर के हो? u इज अ फंक्शन अफ y। यो स्टेटमेन्टले के भन्न खोजेको? सेकेन्ड पोइन्ट, यो पोइन्टले के, यो स्टेटमेन्टले के भन्न खोजेको? u इज अ फंक्शन अफ y के भन्न खोजेको? के u इज अ फंक्शन अफ y के भन्न खोजेको? त्यसले y भेरिएबल भन्नुको मतलब के भयो? तपाईको फ्लो त हुन त कुन डाइरेक्सनमा छ? फ्लो हुन त कुन डाइरेक्सनमा छ? फ्लो हुन त तपाईको x डाइरेक्सनमा छ भने पनि पानी यो जुन छ यो सबै यहाँबाट यहाँ फ्लो हुन्छ, यसरी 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 फ्लो हुन्छ हो। सबै फ्लो कुन डाइरेक्सनमा छ? x डाइरेक्सनमा छ। यो फ्लो पोसिबल छ? यो यसरी डाइरेक्सन देखाएको इज इट पोसिबल? यो ब्लू कलर देखाएको यो पोसिबल छ? छैन। किन छैन? फ्लो अफ x डाइरेक्सनमा मात्र छ फ्लो। किनभने यसलाई तपाईले रिजोल्भ गर्नु भने भर्टिकल कम्पोनेन्ट पनि आउँछ, हरिजन्टल कम्पोनेन्ट पनि आउँछ। तर हाम्रो सुरुमै के भनिसकेको छ? खाली x डाइरेक्सनमा मात्रै आउनु पर्यो भनेपछि दिस इज नट पोसिबल। भने यो जुन सबै एरो देखाएको छ यो ठीक छैन? सबै एरो देखाएको अहिले छ, ठीक छ नि त्यो? किनभने सबै एरो कुन डाइरेक्सनमा छ? x डाइरेक्सन। x डाइरेक्सनमा। यहाँसम्म कुरा क्लियर भयो। अर्को पोइन्टले के भन्छ भने u भन्ने जुन अब x डाइरेक्सनमा भेलोसिटी आउने बित्तिकै u कम्पोनेन्ट आ, u कम्पोनेन्ट जुन छ इट विल भ्यारी ओन्ली इन विच डाइरेक्सन? y डाइरेक्सन। भन्नुको मतलब के भयो? यहाँ भेलोसिटी, यहाँ भेलोसिटी, यहाँ भेलोसिटी, यहाँ भेलोसिटी, यहाँ भेलोसिटी, सबै भेलोसिटी के हुन्छ हाम्रो? यहाँ भेलोसिटी 1 मिटर पर सेकेन्ड छ, यहाँ भेलोसिटी कति 2, यहाँ कति 3 होला।
यहाँ कति 4 होला त्यो यतिकै राखेको है आर्बिट्रेरी जति पनि हुन सक्छ न्यूमेरिकल डेटा अहिले बुझाउनलाई मात्र भनेपछि हेर्नुस् त हरेक पोइन्ट 1 2 3 4 5 हरेक पोइन्टको भेलोसिटी कुन डाइरेक्सनमा छ पोइन्ट 1 को भेलोसिटी पनि x डाइरेक्सनमा पोइन्ट 2 को भेलोसिटी पनि x डाइरेक्सन पोइन्ट 3 को भेलोसिटी पनि x पोइन्ट 4 को भेलोसिटी पनि x डाइरेक्सनमा तर जुन x कम्पोनेन्टको भेलोसिटी जुन u यो सबै u भ्यालु त हो u भ्यालु हो u भ्यालु हो u भ्यालु हो यो सबै u भ्यालु अलोङ द y डाइरेक्सन के भइरहेछ y डाइरेक्सनमा माथिको डाइरेक्सनमा के भइरहेछ चेन्ज भइरहेछ भनेपछि कुरा बुझ्नु भएको भने त्यो दुईटा पोइन्टको मिनिङ के हो मिनिङ के भने पहिलो पोइन्टमा भेलोसिटी कुन डाइरेक्सनमा मात्रै हुन्छ x डाइरेक्सनमा मात्र हुन्छ भेलोसिटी x डाइरेक्सनमा हुन्छ द्याट्स फाइन अर्को कुरो भेलोसिटीको भेरिएसन कुन डाइरेक्सनमा हुन्छ y direction. y डाइरेक्सनमा अब एउटा क्वेशन थपे यो जुन पानी छ यो पानीको पार्टिकल 1 यहाँ हुँदा कति भेलोसिटी छ यसको यो पोइन्टमा हुँदा 1 पोइन्टमा हुँदा 1 meter per second. ल मुभ गरेर यहाँ किन पानी त मुभ गरेछ मुभ गरेर यहाँ पुग्दा यसको भेलोसिटी कति हुन्छ ल भन्नुस् 1 हुन्छ ग्रेटर देन 1 हुन्छ लेस देन 2 हुन्छ के हुन्छ लेस देन 1 हुन्छ 1 2 तीनटा केस ल कति लेस देन 1 हुन्छ ल यो गिवन कन्डिसन अनुसार के हुन्छ चेन्ज हुँदैन सेम सेम भनेपछि यो गिवन कन्डिसन अनुसार तपाईको यु कम्पोनेन्ट भन्ने भेलोसिटी के हुनु पर्यो इट शुड ओन्ली व्हाट भ्यारिज इन व्हिच डाइरेक्सन y direction y direction will it be able to vary in x direction नो सर नो x कम्पोनेन्ट भ्यारी हुन पाएन भने यहाँ 1 मिटर पर सेकेन्ड छ भने यहाँ भेलोसिटी कति हुनु पर्यो 1 meter x किन x कम्पोनेन्ट भेलोसिटी भेरी हुन मिल्छ u कम्पोनेन्ट भेरी हुन मिल्छ मिल्छ कि मिल्दैन मिल्छ कि मिल्दैन भन्नुस् त मिल्दैन भनेपछि x कम्पोनेन्ट र भेलोसिटी भेरी हुन मिल्छ कि मिल्दैन x डाइरेक्सनमा गएपछि मिल्छ कि मिल्दैन जुन x कम्पोनेन्टको भेलोसिटी u छ त्यो भेलोसिटी अलोङ द फ्लो डाइरेक्सन चेन्ज हुन मिल्छ कि मिल्दैन अलोङ द फ्लो डाइरेक्सन पनि यसरी मिल्दैन मिल्दैन भनेपछि यहाँको भेलोसिटी यदि 1 मिटर पर सेकेन्ड हो भने यहाँ पनि भेलोसिटी कति 1 मिटर पर सेकेन्ड तर अलोङ द y डाइरेक्सन अलोङ द y डाइरेक्सन x कम्पोनेन्टको भेलोसिटीलाई चेन्ज हुन मिल्छ कि मिल्दैन मिल्छ मिल्छ हेर्नुस् त्यही भएर भेलोसिटी अलोङ द y डाइरेक्सन यहाँ 1 छ यहाँ 2 छ यहाँ 3 छ यहाँ 4 छ यहाँ त्यस्तै छ कुरा बुझे यहाँसम्म हजुर सर ल अनि कोटी फ्लो भनेपछि के भयो कोटी फ्लोको मिनिङ के भयो तलको प्लेट मेरो फिक्स माथिको प्लेट के मुभेबल के भने तलको प्लेट के फिक्स भनेपछि यहाँ तलको प्लेट यदि मेरो के छ फिक्स फिक्स भएपछि भेलोसिटी व्हाट इज नो स्लिप कन्डिसन र माथिको यहाँ प्लेट छ यो प्लेटको भेलोसिटी कति माथिको म्याक्सिमम तलको 0 एकदम भनेपछि यहाँको भेलोसिटी 0 यहाँ सपोज भेलोसिटी मेरो 5 मिटर पर सेकेन्ड छ भने यहाँको यहाँ कन्ट्याक्टमा भएको पार्टिकलको भेलोसिटी कति हुनु पर्यो 5 पार्टिकलको भेलोसिटी कति हुनु पर्यो 5 भने जुन फ्लुइड पार्टिकल छ त्यसको भेलोसिटी कति हुनु पर्यो एज पर नो स्लिप कन्डिसन मुभेबल प्लेटको जति हुन्छ त्यति एकदम भनेपछि मुभेबल प्लेटको भेलोसिटी यहाँ कति दिएको छ क्वेशनले 5 मिटर पर सेकेन्ड 5 मिटर पर सेकेन्ड यहाँ 0 भन्ने पार्टिकल जुन छ फ्लुइडको 0 भन्ने पार्टिकल जुन कि तल फिक्स प्लेटसँग अट्याच छ त्यो पार्टिकलको भेलोसिटी कति त्यो फ्लुइड पार्टिकलको भेलोसिटी कति हुन्छ 0 नै हुन्छ 0 नै हुन्छ किन as per no slip condition no slip condition ले के भन्छ a fluid in contact with the solid will acquire the velocity of solid ठीक छ a fluid in contact with the solid will acquire the velocity of the solid यहाँसम्म कुरा क्लियर भएको भयो भयो सर यहाँसम्म कुरा क्लियर भयो अब फेरि अगाडि बढे है मैले सुरुमा अब मैले के गरे अब मैले एउटा दुईटा केस हुन्छ भेलोसिटी प्रोफाइल एउटा लिनियर हुन सक्छ अर्को भनेपछि तपाईको प्याराबोलिक भेलोसिटी डिस्ट्रिब्युसन हुन सक्छ है ल अहिले एकछिनको लागि मैले इन जनरल प्याराबोलिक राखे लिनियर आएपछि के हुन्छ कसो हुन्छ त्यो एनालाइसिस पछि गरौँला है यतिकै मैले आर्बिट्रली भेलोसिटी डिस्ट्रिब्युसन राखे भेलोसिटी प्रोफाइल भनेपछि के बुझ्नुहुन्छ
भेलोसिटी प्रोफाइल भनेपछि के हुन्छ भेलोसिटी प्रोफाइल भनेपछि के हुन्छ v भर्सेस y को प्लट है v x डाइरेक्सनमा देखाउनुहुन्छ तपाईले y को डाइरेक्सनमा देखाउनुहुन्छ y डाइरेक्सनमै देखाउनुहुन्छ कुन डाइरेक्सनमा y डाइरेक्सनमै देखाउनुहुन्छ तपाईले अब हेर्नुस् हामी अहिले कुनसँग डिल गरेका छौं कोटी फ्लोसँग सबै डिल गरेका छौं कोटी फ्लो त थाहा भयो कि एउटा तलको प्लेट मेरो के भयो फिक्स माथिको प्लेट मेरो के भइरहेछ मुभ गरिरहेछ ल माथिको प्लेट मुभ गरिरहेछ v अब भेलोसिटी प्रोफाइल बनाउनु पर्यो भने के हुन्छ दिस इज माइ y डाइरेक्सन भेलोसिटी कुन डाइरेक्सनमा देखाउनुहुन्छ ल भन्नुस् त भेलोसिटी कुन डाइरेक्सनमा देखाउनुहुन्छ x भनेपछि यो पोइन्टमा यो फ्लुइडको भेलोसिटी कति हुन्छ यो फ्लुइडको भेलोसिटी v भनेपछि यहाँ v देखाउनु पर्ला यहाँ अर्को कलर युज गरेर यहाँ के देखाउनु तपाईले v के देखाउनु भयो v मिटर पर सेकेन्ड छ भने 1 सेकेन्डमा उले कति मुभ गरे v मिटर अब पर सेकेन्ड भएकोले पर मिटर पर सेकेन्ड यहाँ कति मुभ गरे a भन्ने पार्टिकल a र b यसले कति मुभ गर्छ 1 सेकेन्ड पछाडी कति मुभ गर्छ मुभ गर्दैन भनेपछि मेरो प्रोफाइल यस्तो बन्छ कि बन्दैन मैले अहिले लिनियर एजिम नगरेर मैले यसरी प्याराबोलिक एजिम गरे एकछिनको लागि लिनियरमा के हुन्छ त्यो हेरौँला अहिले यही मेरो भेलोसिटी प्रोफाइल भयो कि भएन भाइ यो मेरो भेलोसिटी प्रोफाइल हजुर सर ल भेलोसिटी प्रोफाइल ड्रा गर्न जान्नुभयो कसरी ड्रा गर्नुहुन्छ सिम्पल के ड्रा गर्नुहुन्छ तपाईले एउटा यसरी भर्टिकल लाइन ड्रा गर्नुहुन्छ 1 सेकेन्ड पछाडी कति डिस्टेन्स यो मुभ गर्छ 1 सेकेन्ड पछाडी यो कति डिस्टेन्स मुभ गर्छ यो 1 सेकेन्ड पछाडी कति डिस्टेन्स मुभ गर्छ यो 1 सेकेन्ड पछाडी कति डिस्टेन्स मुभ गर्छ त्यो दुईटालाई लिनियर छ भने लिनियरली जोइन गर्दिनुहुन्छ प्याराबोलिक छ भने कसरी जोइन गर्दिनुहुन्छ प्याराबोलिक जोइन गर्दिन्छ अहिले इन जनरल मैले प्याराबोलिक गराएको छु लिनियर भयो भने के हुन्छ त्यो हेरौँला केही पनि छैन त्यो अब कुरा सुन्नुस् अब मैले के गरे भने यो एनालाइसिस गर्नलाई मैले के गरे भने अब हेर्नुस् त यहाँ शियर फोर्स आउँछ कि आउँदैन और भिस्कोसिटी आउँछ कि आउँदैन यो मेरो बिचमा भएको फ्लुइड रियल छ रियल हुने बित्तिकै त्यहाँ के क्वेशन आयो कि आएन आयो आइडियल भएको भए क्वेशन के हुन्थ्यो 0 अर्को कुरा के भिस्कोसिटी कन्सेप्ट आउनलाई के हुनु पर्यो एउटा क्वेशन हुनु पर्यो रियल फ्लुइड दिएको छ क्वेशन आयो अर्को के हुनु पर्छ रिलेटिभ मोसन यहाँ रिलेटिभ मोसन छ कि छैन हेर्नुस् त लेयरको बिचमा एउटा लेयर अर्को लेयर माथि स्लाइड गरेको छ कि छैन छ रिलेटिभ मोसन पनि छ भनेपछि यहाँ भिस्कोसिटी आउँछ कि आउँदैन भिस्कोसिटी कन्सेप्ट आउँछ यो दुईटै क्राइटेरिया स्याटिस्फाई भयो अब एनालाइसिस गर्ने बेला मैले यसलाई चाहिँ के माने भने यही कलर यो सजिलो हुन्छ dy माने यसले यो सानो लेन्थ यहाँको भेलोसिटी v छ भने यो भन्दा माथि लेयरको भेलोसिटी के हुन्छ अभियसली त्यो भन्दा के छ बढी छ बढी भनेपछि अभियसली त्यसलाई मैले के v प्लस dv हो यो यति पोर्सनलाई मैले बाहिर निकाले यति पोर्सनलाई बाहिर निकाल्दा के हुन्छ ल भन्नुस् त यहाँको भेलोसिटी कति v प्लस dv लेन्थ कति dy यहाँ तल कति v अब हेर्नुस् एकदमै सानो छ भने यो कर्वलाई स्ट्रेट लाइन मान्न सकिन्छ सकिदैन एकदमै सानो छ भने सकिन्छ तपाईले अप्लाइड मेकानिक्समा इन्टिग्रेसन गर्ने बेला त्यही गर्नु हुँदैन इन्टिग्रेसन गर्ने बेला त्यो कर्वलाई के मान्नुहुन्थ्यो स्ट्रेट लाइन मानेको भए के गर्नुहुन्छ तपाईले के यसलाई मैले स्ट्रेट लाइनले जोइन गरे भने यो भ्यालु कति हुन्छ ल भन्नुस् यो v प्लस dv यो टोटल हो यो तल v हो यो तल v भएपछि यति पनि के हुने भयो v यो भ्यालु कति हुने भयो हो dv यो कति हुने भयो dy यो एंगल जुन छ सानो एंगल यसलाई मैले के माने d थीटा माने के माने d थीटा ल भन्नुस् त tan d थीटा इज इक्वल टु के हुन्छ भन्नुस् त del v by del y del y tan d थीटा जुन छ d थीटा एकदमै सानो भएकोले गर्दा tan d थीटा लाई नियरली इक्वल टु d थीटा लेख्न मिल्छ मिल्दैन एकछिन है यहाँ एउटा सानो एउटा मिस्टेक भयो सानो मिस्टेक के भयो भने मैले यहाँ डिस्टेन्सको कुरा गर्ने हो भने
आफ्टर टाइम dt सरी आफ्टर टाइम dt सरी आफ्टर टाइम dt यदि यो लेयरको भेलोसिटी कति छ कति हो भेलोसिटी v भेलोसिटी v हो भने उले कति डिस्टेन्स मुभ गर्छ भन्नुस् त कति तपाईको भेलोसिटी 2 मिटर पर सेकेन्ड छ आफ्टर 2 सेकेन्ड तपाईले कति डिस्टेन्स मुभ गरिसक्नु भयो 4 मिटर कसरी गर्नु तपाईले v इन्टु के गर्नु भयो टाइम टाइम भनेपछि यहाँ के लेख्नु पर्छ तपाईले v इन्टु डिस्टेन्स कति भयो v इन्टु डेल्टी यो डिस्टेन्स कति हुने भयो त्यसो भए dt यहाँ पनि के हो dt यहाँ पनि के हुने भयो dt अब यहाँ के हुने भयो dv dt बाइ dy यहाँ dv dt बाइ dy त्यो dt छुटिरहेको छ बुझ्नु भयो नि किन हामीले रिलेटिभ डिस्प्लेसमेन्ट हेरिरहेको छौ नि त डिस्प्लेसमेन्ट कति भयो भने त्यही भएर डिस्टेन्सको फर्ममा लिएर गयौं यहाँसम्म कुरा क्लियर छ अब यहाँबाट तपाईको d थीटा बाइ dt को भ्यालु कति हो dv बाइ dy यो आयो मैले फ्लुइड को कन्सेप्ट पढाउने बेला तपाईलाई के भनेको छ सोलिड आयो भने सोलिड को कन्सेप्ट के हो टाउ इज डाइरेक्टली प्रोपोर्शनल टु शियर स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टु के भनेको थिए भन्नुस् त सोलिड को केसमा सोलिड र फ्लुइड को केसमा के हुन्छ d थीटा टाउ इज डाइरेक्टली प्रोपोर्शनल टु d थीटा फ्लुइड को केसमा के हुन्छ टाउ इज रेट अफ चेन्ज अफ d थीटा d थीटा बाइ dt भनेपछि अहिले मैले भर्खर अहिले केमा डिल गरेका छौं हामीले फ्लुइड सँग भनेपछि टाउ इज डाइरेक्टली प्रोपोर्शनल टु d थीटा बाइ dt कति आयो भ्यालु यहाँ dv बाइ dy क्या dv बाइ dy v लाई मैले यसरी लेखे अब यो कन्स्टेन्ट यो प्रोपोर्शनालिटी हटाउन के गर्नुपर्छ हामीले कन्स्टेन्ट थप्नु पर्छ इज इक्वल टु म्यु टाइम्स dv बाइ dy वेयर म्यु इज कॉल्ड कोएफिशिएंट अफ विस्कोसिटी यसको चारवटा नाम छ कोएफिशिएंट अफ विस्कोसिटी यसलाई एब्सोल्युट विस्कोसिटी पनि भन्छ यसलाई डायनामिक विस्कोसिटी पनि भन्छ कोएफिशिएंट अफ विस्कोसिटी एब्सोल्युट विस्कोसिटी डायनामिक विस्कोसिटी ठीक छ अर्को एउटा के नाम छ ल त्यो अहिले म स्लाइडमा हेर्दिन्छु के छन् है ल ठिकै छ ठीक छ भनेपछि यो जुन आयो टाउ इज इक्वल टु म्यु dv बाइ dy यसलाई के भन्छ तपाईले न्यूटन्स ल अफ के भन्छ विस्कोसिटी के भन्छ यसलाई न्यूटन्स ल अफ विस्कोसिटी क्लियर कपीमा टिप्नुस् त यो अहिले नोट यति टाउ इज म्यु टाइम्स dv बाइ dy किन फर्मुला चाहिरा हुन्छ न्यूमेरिकल गर्नलाई न्यूटन्स ल अफ विस्कोसिटी के प्रब्लम छ यहाँसम्म ह यहाँसम्म कुरा क्लियर छ कि छैन टाउ इज इक्वल टु म्यु टाइम्स dv बाइ dy कुरा क्लियर छ यो dv बाइ dy ले के भन्छ भेलोसिटी ग्रेडियन्ट यसमा एउटा इम्पोर्टेन्ट नोट गर्ने प्वाइन्ट फिगर यो थीटा भनेपछि कसरी लेखेको छ हेर्नुस् त भर्टिकल सँग लेखेको छ कि हरिजन्टल सँग लेखेको छ है भर्टिकल सँग लेखेको छ तले युजुअली कन्सेप्ट के हुन्छ तपाईले लिने स्लोप आउने बित्तिकै ए हरिजन्टल सँग लिने यहाँ हैन है यहाँ के सँग लिने हो थीटा भर्टिकल थीटा यहाँ थीटा भर्टिकल सँग त्यो कन्फ्युजन नहुनुस् है d थीटा भन्ने बित्तिकै तपाईले के सँग लिनु पर्छ त्यो भर्टिकल किनभने dv बाइ dy किन त्यस्तो भएको किनभने v जुन माथि छ त्यो कुन एक्सिसमा प्लट भएको छ यो जुन थीटा छ तपाईले यो tan थीटा इज इक्वल टु के गर्नुहुन्छ dy बाइ dx गर्नुहुन्छ यो y कुन एक्सिसमा प्लट थियो भर्टिकल x कुन एक्सिसमा प्लट थियो हरिजन्टल अहिले केसमा तपाईले d थीटा गर्दा के आउँछ dv बाइ dy यहाँ आउँछ v कुन एक्सिसमा प्लट छ x y कुन एक्सिसमा प्लट छ भर्टिकल एक्सिसमा त्यही भएर तपाईको यहाँ फरक भएको है त्यही भएर फरक भएको त्यो कुरा त्यो म्याथमेटिक्स पार्ट हो अहिलेको लागि के बुझौं हाम्रो जुन स्लोप छ स्लोप केसँग लेखो थीटा भर्टिकल थीटा भर्टिकल सँग लेखो याद गर्नुस् है यो कुरा याद गर्नुपर्छ थीटा केसँग लेखो छ यहाँ डेरिभेसन गर्ने बेला भर्टिकल थीटा भर्टिकल सँग लेखो छ यहाँसम्म कुरा क्लियर भयो यहाँसम्म कुरा क्लियर भयो कि भएन भयो सर
ल dv by dy भनेपछि के हो isn't it our slope नाम भेलोसिटी ग्रेडियन्ट भनेपछि के बुझ्नुहुन्छ त्यसको मिनिङ के बुझ्नुहुन्छ मिनिङ नाम भेलोसिटी ग्रेडियन्ट भएपछि isn't it our slope कुनको स्लोप dv by dy यो v भर्सेस कर्वको v भर्सेस y को प्लट v भर्सेस y को प्लट ये हैन त्यसको स्लोप अब कुरा सुन्नुस् अब क्वेशन मैले के थप्न चाहे भने अब मेरो भेलोसिटी प्रोफाइल सपोज त्यो जानु भन्दा पहिला अलि म्याथमेटिक्स पार्टको कुरा डिस्कसन गरौँ यदि मेरो लाइन स्ट्रेट छ भने एउटा स्ट्रेट लाइनको कतिवटा स्लोप हुन्छ एउटा स्ट्रेट लाइनको कतिवटा स्लोप हुन्छ एउटा स्ट्रेट लाइनको एउटा स्लोप हुन्छ हो किन एउटा स्लोप हुन्छ जस्तो पॉइन्ट एउटा लियौं न 1,1 यो भनेपछि 2,2 यो भनेपछि 3,3 ल यो दुईटा पॉइन्टको बीचमा स्लोप लिनुस् यहाँ पनि स्लोप लिनुस् यो दुईटाको बीचमा यहाँ पनि दुईटाको बीचमा स्लोप लिनुस् यो थीटा निकाल्नुस् यो थीटा निकाल्नुस् यो थीटा tan थीटा स्लोप भनेपछि के हो tan थीटा हैन हजुर सर हो अनि tan थीटा निकालेपछि सबैको कति हुन्छ tan थीटा 1 आउँछ कि आउँदैन 1/1 यहाँ पनि 1/1 यहाँ पनि 1/1 भनेपछि तपाईको के हुन्छ स्ट्रेट लाइनको स्लोप के हुन्छ कन्स्ट्यान्ट हुन्छ कि चेन्ज भइराख्छ कन्स्ट्यान्ट तर मेरो ग्राफ यदि यस्तो भएको भए के हुन्थ्यो स्लोप भनेपछि ट्यान्जेन्टले दिने हो कि हैन अब यो स्ट्रेट लाइनको जहाँ पनि ट्यान्जेन्ट थिचेपछि यही लाइन बन्छ कि बन्दैन ट्यान्जेन्ट तान्दै गए पनि स्ट्रेट लाइनको लागि हजुर तर यहाँ हेर्नु त यहाँ ट्यान्जेन्ट थिच्नुस् यहाँ ट्यान्जेन्ट थिच्नुस् यहाँ ट्यान्जेन्ट थिच्नुस् यो ट्यान्जेन्टको स्लोप सबै के हुन्छ हरेक पोइन्टमा के हुन्छ तपाईको स्लोप फरक हुन्छ भनेपछि हरेक पोइन्टमा तपाईको स्लोप के हुन्छ स्लोप के हुन्छ यहाँ चेन्ज हुन्छ यहाँ के हुन्छ स्ट्रेट लाइनमा स्लोप के हुन्छ कन्स्ट्यान्ट भनेपछि यहाँ तपाईले एउटा बेसिक मैले के जानकारी दिए यो जानकारी हो त युज त गर्ने हो अब के जानकारी दिए भने तपाईलाई यहाँ अब मेरो भेलोसिटी प्रोफाइल के छ लिनियर छ भने के भने भेलोसिटी प्रोफाइल के भने तपाईलाई लिनियर छ भने यो मेरो तल फिक्स प्लेट छ भने भेलोसिटी कति 0 माथि फिक्स प्लेट छ के रे मुभेबल प्लेट छ मुभेबल प्लेटको भेलोसिटी कति v राखे हो मतलब यहाँको भेलोसिटी प्रोफाइल गर्ने भने यहाँ v भेलोसिटी यहाँ 0 भेलोसिटी मेरो भेलोसिटी प्रोफाइल लिनियर छ भने के हुन्छ यस्तै बन्छ कि बन्दैन हजुर सर भन्छ सपोज यो v को भ्यालु एकछिन मैले कति राखे भने 4 5 6 एउटा हटाइदिदा हुन्थ्यो होला ल एउटा इरेज गरे मैले ल यसो सबैलाई इरेज गर्दै ल के छैन ल फेरि ड्रा गरे यो v भेलोसिटी जुन छ यो भेलोसिटी मैले कति राखे 10 मिटर पर सेकेन्ड भनेपछि यो सँग कन्ट्याक्ट भएको फ्लुइड लेयरको भेलोसिटी कति हुन्छ भन्नुस् त्यो मुभेबल प्लेट सँग कन्ट्याक्ट भएको फ्लुइड लेयरको भेलोसिटी कति हुन्छ 10 मिटर पर सेकेन्ड नो स्लिप कन्डिसन ल ठीक छ अब obviously मेरो भेलोसिटी कसरी भ्यारी हुन्छ इन बिट्विन 0 र 10 को बीचमा भ्यारी गर्छ यो भेलोसिटी मैले कति लिए 2 यसलाई कति लिए 4 यसलाई कति लिए 6 यसलाई कति लिए 10 हो ल भन्नुस् त इनहरुको बीचमा डिस्टेन्स पनि कति छ सपोज 10 मिटर छ है कति छ डिस्टेन्स 10 मिटर छ है डिस्टेन्स 10 मिटर छ भने यो डिस्टेन्स कति हो भन्नुस् त यो डिस्टेन्स कति आउँछ होला त्यो डिस्टेन्स कति आउँछ भन्नुस् त 2 नै आउँछ भनेपछि यो डिस्टेन्स 2 आउँछ यो डिस्टेन्स कति आउँछ 4 आउँछ यो डिस्टेन्स कति आउँछ 6 आउँछ यो डिस्टेन्स कति आउँछ 8 यो डिस्टेन्स कति आउँछ 10 त्यही हैन यो y कम्पोनेन्ट मैले लेख्दै कुरा बुझिराख्नु पर्छ छैन यहाँसम्म यो के यो म्याथमेटिक्स मात्र अहिले लेखिरा चाहिँ मैले ठीक छ ल भन्नुस् अब यहाँ भन्नुस् मलाई आन्सर मेरो स्लोप कुन हो यो हैन स्लोप भर्टिकल एंगल हो कि भर्टिकल सँग बनाएको एंगल हो कि हरिजन्टल सँग बनाएको एंगल हो
θ1 हो कि θ2 हो स्लोप भन्नुस् त θ1 θ1 मैले अघि नै त्यो पॉइंट आउट गरिसके त्यही भएर यो कुरालाई मैले मिटाए ठीक छ ल भन्नुस् दिस इज लेयर 1 दिस इज लेयर 1 ल दिस इज लेयर 1 लेयर 2 लेयर 3 लेयर 4 दिस इज लेयर 5 लेयर 1 यो लेयर 0 माथि स्लाइड गरेको छ कि छैन छ लेयर 2 लेयर 1 माथि स्लाइड गरेको छ कि छैन छ किन छ स्लाइड किन दुवैको बिचमा रिलेटिभ मोसन छ कि छैन छ नि रिलेटिभ मोसन रिलेटिभ मोसन भनेपछि दुवैको लेयरको भेलोसिटी के छ फरक रिलेटिभ भेलोसिटी फरक छ भने रिलेटिभ मोसन सिमिलरली 4 र 5 को बिचमा रिलेटिभ मोसन छ कि छैन छ सबै केसमा छ अब भन्नुस् व्हाट विल बी द शियर स्ट्रेस एक्टिङ बिट्विन लेयर 1 एन्ड लेयर 0 किन जहाँ रिलेटिभ मोसन हुन्छ र अब फ्लुइड त मेरो अलरेडी मैले के भनिसके मेरो फ्लुइड कस्तो छ रियल रियल भन्ने बित्तिकै कोहेजन त आयो कोहेजन आइसक्यो अब भिस्कोसिटीको कन्सेप्ट आउनले के हुनु पर्यो मेरो एउटा अर्को के क्राइटेरिया हुनु पर्यो रिलेटिभ मोसन अब अहिले त लेयर 0 र लेयर 1 को बिचमा रिलेटिभ मोसन छ कि छैन छ रिलेटिभ मोसन छ भने देयर शुड बी भिस्कोसिटी भिस्कोसिटी भनेपछि त्यहाँ शियर स्ट्रेस आउनु परेन भर्खरै हामीले शियर स्ट्रेसको एक्सप्रेसन निकालेनौं यहाँ शियर स्ट्रेसको एक्सप्रेसन निकालेनौं टाउ इज इक्वल टु म्यू टाइम्स dv/dy भनेर निकालेनौं अब त्यति निकालिसकेपछि अब कुरा सुन्नुस् व्हाट इज शियर स्ट्रेस बिट्विन 0 एन्ड 1 लेयर 1 लेयर 0 को माथि के भन्छ स्लाइड भएको छ कि छैन छ अब शियर स्ट्रेस बिट्विन 0 र 1 गर्दा के हुन्छ टाउ इज इक्वल टु म्यू अब लिक्विड को हो त्यो कांस्टेंट भयो बाइ dv/dy ल म्यू dv/dy कति हुन्छ भन्नुस् त 0 र 1 को बिचमा dv/dy कति 1 चेन्ज इन भेलोसिटी कति छ यहाँको भेलोसिटी लेयर 1 को 2 यहाँको भेलोसिटी कति 0 भनेपछि 2 - 0 डिवाइड बाइ डिस्टेन्स कति छ दुवैको बिचमा डिस्टेन्स 2 छ सिमिलरली व्हाट इज द शियर स्ट्रेस बिट्विन लेयर 2 एन्ड लेयर 1 एन्ड लेयर 2 म्यू इन्टु कति हुन्छ 2/2 कति हुन्छ 4 - 2 डिवाइड बाइ 4 - 2 त्यही हुन्छ यो डिस्टेन्स 4 - 2 यो डिस्टेन्स है यो डिस्टेन्स देखाएको यो तपाईको भेलोसिटी मिटर पर सेकेन्ड यसलाई मिटर गर्दै ल कन्फ्युजन नहोस् सिमिलरली 2 र 3 को बिचमा त्यहाँ आउँछ म्यू इन्टु 1 सिमिलरली 3 र 4 को बिचमा पनि म्यू इन्टु 1 सिमिलरली 4 र 5 को बिचमा पनि म्यू इन्टु 1 भनेपछि इफ माई भेलोसिटी प्रोफाइल इज लिनियर के if my velocity profile is linear shear stress is what जुन पनि पॉइंट मा shear stress निकाल्दा के आउँछ shear stress को भ्यालु is equal to what के हुन्छ म्यू अहिले त डेटा तपाईको त्यस्तो दिएकोले गर्दा तपाईको म्यू मात्र आको म्यू तर डेटाको भ्यालु यहाँ भेलोसिटी फरक दिएको भए त के हुन्थ्यो होला म्यू इन्टु तपाईले बुझाउनलाई न्यूमेरिकल भ्यालु दियो भनेपछि कन्क्लुजिभ पार्टमा मात्र जाउँ न भनेपछि इफ माई भेलोसिटी प्रोफाइल इज व्हाट लिनियर शियर स्ट्रेस is constant शियर स्ट्रेस एट एनी पॉइंट इज शियर स्ट्रेस एट एनी पॉइंट मतलब रिमेन्स कांस्टेंट जुन पनि पॉइन्टमा शियर स्ट्रेस भ्यालु के हुन्छ जुन पनि पॉइन्टमा शियर स्ट्रेस को भ्यालु के हुन्छ सेम हुन्छ किन सेम हुन्छ द रिजन बिङ अघि पनि मैले म्याथमेटिक्स को ग्राफबाट भन्दिएको थिए यदि मेरो यो लाइन लिनियर छ भने स्लोप के हुन्छ स्लोप के हुन्छ यो स्लोप यसको लागि यो दुईटाको बिचमा स्लोप कुन भयो यो स्लोप भयो यसको लागि पनि स्लोप के भयो यो स्लोप भयो यसको लागि स्लोप कुन भयो यो स्लोप भयो यसको लागि स्लोप कुन भयो यो स्लोप सबैमा यो थीटा एंगल के हुन्छ एंगल सेम हुन्छ अनि हाम्रो टाउ केसमा डिपेन्डेन्ट हुन्छ कि डाइरेक्टली प्रोपोर्शनल टु d थीटा बाइ dt अब d थीटा नै सेम छ भने शियर स्ट्रेस पनि के हुन्छ
सेम हुन्छ कुरा अब बुझेको हो किन सेम भएको लिनियर भेलोसिटी प्रोफाइलमा थीटा सेम भएर थीटा सेम भएर अथवा भेलोसिटी ग्रेडियन्ट के भएर भेलोसिटी ग्रेडियन्ट के भएर dv by dy को कन्स्ट्यान्ट भएर कन्स्ट्यान्ट भएर त्यो कन्स्ट्यान्ट हुन्छ कन्स्ट्यान्ट किन भएको किन dv by dy भ्यालु कन्स्ट्यान्ट भएको थीटा सेम भएर त्यो कन्स्ट्यान्ट छ त्यही भएर because the velocity profile is what लिनियर भेलोसिटी प्रोफाइल लिनियर भएकोले गर्दा dv by dy ले के दिन्छ भेलोसिटी प्रोफाइलको स्लोप अब लिनियर छ भने स्लोप कतिवटा हुन्छ एउटा भन्दा बढी हुन पाउँछ एउटा मात्रै हुन्छ एउटा भए पनि dv by dy के हुने भयो के हुने भयो कन्स्ट्यान्ट हुने भयो अब कन्क्लुजन के आयो कपीमा टिप्ने टिपी हाल्नुस् के कन्क्लुजन आएको for linear velocity profile shear stress remains constant throughout the process जुन पनि पोइन्टमा shear stress के हुन्छ shear stress जुन पनि पोइन्टमा कन्स्ट्यान्ट हुन्छ अब नेक्स्ट अब अर्को कुरो यदि मेरो भेलोसिटी प्रोफाइल अब के छ लिनियर नभएर के छ प्याराबोलिक छ प्याराबोलिक छ भने के हुन्छ भन्नुस् त के हुन्छ भन्नुस् त प्याराबोलिक छ भने हरेक पोइन्टमा के हुन्छ हाम्रो अब स्लोप चेन्ज हुन्छ स्लोप के हुन्छ स्लोप चेन्ज हुन्छ स्लोप कसरी निकाल्नुहुन्छ तपाईले टेन्जेन्ट बनाउँदै ट्यान्जेन्ट ड्रा गर्ने तर ट्यान्जेन्ट ड्रा गर्ने र ट्यान्जेन्टलाई केसँग एंगल बनाएको देखाउनु पर्छ भर्टिकल सँग कि हरिजन्टल सँग केसँग एंगल बनाउनु पर्छ भर्टिकल सँग यो हरेक एंगल के हुन्छ सबै स्लोप के हुन्छ डिफरेंट सबै स्लोप मतलब जस्तो अब यो सपोज अघिकै इक्जाम्पल 2 4 6 8 10 ल 2 4 6 8 10 अघि लिनियरली गएकोले गर्दा हेर्नुस् त लिनियरली गएकोले गर्दा भेलोसिटी पनि के भएको थियो 2 4 6 8 10 त्यसरी भएको नि त लिनियरली गएको थियो नि त लिनियरली बढेको थियो नि त हो अब त्यसरी जान्छ यहाँ लिनियरली हेर्नुस् त यो भेलोसिटी कति हुन्छ होला अब 3 जान्छ होला यो कति होला 4 होला अब त्यस्तै अलिअलि बढ्दै गएको छ अब यो कति होला 5.5 होला यो 7.5 होला यो कति लास्टमा गएर अल्टिमेटली कति हुनु पर्यो लास्टमा त 10 हुने पर्यो हो कि हैन किन 10 हुनु पर्यो नो स्लिप कन्डिसन अब हेर्नु त सबैको स्लोप फरक छ सर हेर्नुस् त यहाँ 2 मिटर डिस्टेन्स ट्राभल गर्दा कतिले भेलोसिटी बढ्यो 3 ले बढ्यो कतिले 3 ले बढ्यो अब यहाँ 2 मिटर डिस्टेन्स ट्राभल गर्दा कतिले बढ्यो किन स्लोपले के देखाउँछ तपाईले चेन्ज देखाउँदैन स्लोप भन्नु मिनिङ के हो चेन्ज होइन एउटामा यति चेन्ज हुँदा अर्कोमा यति चेन्ज आयो यो केसमा हेर्नुस् त अघि केसमा के थियो अघि डिस्टेन्स 2 मिटर चेन्ज हुँदा भेलोसिटीमा कतिले चेन्ज भएको थियो 2 ले चेन्ज भएको थियो यहाँ पनि डिस्टेन्स कतिले चेन्ज भएको थियो 2 बाट 4 जाँदा 2 ले नै चेन्ज भएको थियो डिस्टेन्स 2 ले चेन्ज हुँदा भेलोसिटी पनि कतिले चेन्ज भएको थियो 2 यहाँ पनि डिस्टेन्स कतिले चेन्ज भयो 2 भेलोसिटी पनि कतिले चेन्ज भएको थियो 2 भनेपछि हरेकमा चेन्ज के त सेम हुनुको मतलब के भयो चेन्ज स्लोप भनेको चेन्ज हैन एउटामा यति चेन्ज हुँदा अर्कोमा यति चेन्ज भयो डिस्टेन्समा 2 मिटर चेन्ज हुँदा भेलोसिटीमा 2 मिटर चेन्ज एउटा स्लोप फेरि अर्को फेरि यो लेयर 2 र 3 को बीचमा लेयर 1 र 2 को बीचमा डिस्टेन्स 2 मिटर चेन्ज हुँदा भेलोसिटी पनि कतिले चेन्ज भयो 2 ले नै चेन्ज भयो भनेपछि स्लोप के भयो कन्स्ट्यान्ट तर यो केसमा अब हेर्नुस् त यहाँ डिस्टेन्स लेयर 0 र लेयर 1 को बीचमा डिस्टेन्स कतिले चेन्ज भयो डिस्टेन्स कतिले चेन्ज भयो डिस्टेन्स 2 मिटरले चेन्ज भयो भेलोसिटी कतिले चेन्ज भयो 3 मिटर अब यसलाई यहाँ अलिकति डाटा मिल्ने सुहाउने गरी मैले राखे डाटा सुहाउने गरी डाटा 3 भयो यो सपोज 5 भयो यो भनेपछि अब कति भनौं ल 3.5 नगरौँ यसलाई अलि बढी नै गरौँ ल यसलाई मैले सुरुमा
ल यसलाई 5 गरे, यसलाई 7 गरे, यसलाई कति गरे 8.5 गरे, यसलाई 9.5 गरे, ल यो 10 भयो। ल यसरी राखे डाटा, ठीक छ। किनभने यो के भइरहेछ हेर्नुस् त, चेन्ज हुने रेट के भइरहेछ, घटिरहेको छ कि छैन? हजुर चेन्ज हुने रेट त घटिरहेछ नि। हेर्नुस् त यहाँ 0 थियो, अब हेर्नुस् त 2 मिटर डिस्टेन्स जाँदा कति भयो, कतिले भेलोसिटी बढ्यो? 5 ले यहाँ 2 मिटर डिस्टेन्स जाँदा कतिले भेलोसिटी बढ्यो? 2 ले सर 2 ले। 2 भनेपछि अब हेर्नु त स्लोप चेन्ज भएको भएन। यदि स्ट्रेट लाइन भएको भए के हुन्थ्यो, फेरि पनि 2 मिटर जाँदा कतिले भेलोसिटी बढ्नु पर्थ्यो? 5 ले बढ्नु पर्छ। 5 ले बढ्नु पर्यो। त त्यसरी बढेको छ छैन। छैन भनेपछि स्लोप के भयो, हरेक पोइन्टमा चेन्ज हो, डिफरेन्ट भयो। डिफरेन्ट भयो, स्लोप फरक भयो। स्लोप फरक हुनुको मतलब के भयो, dv/dy को भ्यालु के भयो, फरक। dv/dy को भ्यालु फरक भयो भने तपाईको टाउ को भ्यालु पनि के हुन्छ, डिफरेन्ट आउँछ। डिफरेन्ट आउँछ, किनकि टाउ इज डाइरेक्टली प्रोपोर्सनल टु dv/dy। भनेपछि अब भन्नुस् टाउ बिट्विन 0 र 1, टाउ बिट्विन 1 र 2, टाउ बिट्विन 2 and 3, टाउ बिट्विन 3 and 4, आर दे सेम और डिफरेंट? डिफरेंट। डिफरेंट। रीजन के, रीजन के भयो? के भयो रीजन भन्नुस् त, के भयो भन्नुस् न रीजन? स्लोप चेन्ज भयो सर। हरेक चोटी स्लोप चेन्ज। स्लोप भनेपछि इन जनरल कुन टर्म देखाउन खोजेको स्लोप भनेको? यहाँ स्लोप भनेको के देखाउन खोजे, dv/dy। त्यही हो नि स्लोप, भेलोसिटी ग्रेडियन्ट। स्लोप भनेपछि के देखाउन खोजेको, तपाईको भेलोसिटी ग्रेडियन्ट देखाउन खोजेको। अब भन्नुस् त यदि मेरो भेलोसिटी प्रोफाइल प्याराबोलिक छ भने इन दैट केस शियर स्ट्रेस हरेक पोइन्टमा सेम हुन्छ कि फरक हुन्छ? फरक हुन्छ। शियर स्ट्रेस फरक हुन्छ। भनेपछि तपाईलाई यदि क्वेशनमा सोधे व्हाट विल बी द शियर स्ट्रेस एट पॉइंट यो 6 भन्दै तपाईको लिनियर भेलोसिटी प्रोफाइल भन्ने भने के हुन्छ, तपाई के बुझ्नुहुन्छ? 6 मा पनि शियर स्ट्रेस त्यही, 8 मा पनि शियर स्ट्रेस त्यही, 4 मा पनि शियर स्ट्रेस त्यही, 2 मा पनि शियर स्ट्रेस त्यही। मेरो प्याराबोलिक भेलोसिटी डिस्ट्रिब्युसन भन्ने भने सबैमा के हुन्छ, शियर स्ट्रेस के हुन्छ, सबैमा शियर स्ट्रेस, सबैमा शियर स्ट्रेस के हुन्छ, फरक हुन्छ। भनेपछि यदि क्वेशनमा भन्यो फाइन्ड द शियर स्ट्रेस भन्यो र पॉइंट कुनै पनि मेन्सन गरेन, एट पॉइंट 2 मिटर फ्रम द बेस, एट पॉइंट 4 मिटर फ्रम द बटम प्लेट, एट पॉइंट 6 मिटर फ्रम द बटम प्लेट, त्यस्तो केही पनि भनेन भने के बुझ्नुहुन्छ? त्यो क्वेशनले के सोध्न खोजेको, लिनियर भेलोसिटी प्रोफाइल भन्न खोजेको हो कि प्याराबोलिक? सर लिनियर। लिनियर भन्न खोजेको। किन लिनियरको केसमा के हुन्छ, हरेक पोइन्टमा शियर स्ट्रेस के हुन्छ, सेम हुन्छ। तर प्याराबोलिक भयो भने इज दैट क्वेशन क्लियर? छैन। किन क्वेशन क्लियर भएन, कम्प्लिट छैन? किन? हरेक पोइन्टमा, किनभने हरेक पोइन्टमा शियर स्ट्रेस फरक हुन्छ। त्यही भएर तपाईले पहिला भन्नु पर्यो कि यो पोइन्टमा शियर स्ट्रेस निकाल, अनि त्यो पोइन्टको शियर स्ट्रेस निकाल्छ पहिला के गर्नुहुन्छ तपाईले, त्यो पोइन्टको के गर्नुहुन्छ सबभन्दा पहिलो कुरो, त्यो पोइन्टको के गर्नुहुन्छ सबभन्दा पहिलो कुरो, त्यो पोइन्टको तपाईले के भेलोसिटी ग्रेडियन्ट निकाल्नुहुन्छ। त्यो भेलोसिटी ग्रेडियन्टलाई म्यू सँग मल्टिप्लाई गर्नुहुन्छ, म्यू सँग निकालेपछि अल्टिमेटली तपाईको आन्सर आउँछ। अहिलेसम्म जे जति डिस्कसन भयो यसमा मैले एउटा सानो आफूले यतिकै कन्सेप्टको कुरा बुझ्नलाई मेरो भेलोसिटी प्रोफाइल। अब न्यूटन्स ल अफ विस्कोसिटी को खाली रिलेटेड क्वेशन सोधिरहेको छ। न्यूटन्स ल अफ विस्कोसिटी, न्यूटन्स ल अफ विस्कोसिटी को कुरा मैले यहाँ राख्न खोजेँ। अब भन्नुस् यदि मेरो भेलोसिटी प्रोफाइल यस्तो दिएको छ 4xy i वेक्टर, इज इट करेक्ट? इज इट करेक्ट or not? 4xy i, is it correct velocity distribution for Newton's law of viscosity? अहिले जे पढ्यौ भन्नुस् न, भन्नुस् हो कि होइन भनेर। इज इट करेक्ट or not? छ सर, करेक्ट छ। करेक्ट छ। अर्को नेक्स्ट,
अर्को आन्सर अघि मैले के डिस्कसन गरेको तपाईको भेलोसिटी प्रोफाइलको बारेमा कस्तो हुनु पर्यो भेलोसिटी प्रोफाइल x डाइरेक्सनमा चेन्ज हुन पाउँछ पाउँदैन सर फ्लो कुन डाइरेक्सनमा जान्छ हेर्नुस् हाम्रो क्राइटेरिया Flow के x हुनु पर्ने direction u कम्पोनेन्ट मात्रै आउनु पर्यो u को भ्यालु कति आयो u को भ्यालु कति आयो 4xy xy 4x एउटा आयो हाम्रो फर्स्ट क्राइटेरिया भनेपछि के भनेको त उले फ्लो खाली x डाइरेक्सनमा हुनु पर्यो obviously यो ठीक छ किन तपाईको u कम्पोनेन्ट मात्र दिएको छ यहाँ v कम्पोनेन्ट कति दिएको छ v कम्पोनेन्ट र w कम्पोनेन्ट 0 भनेपछि त्यो क्राइटेरिया सटिस्फाई गर्छ सेकेन्ड क्राइटेरिया के छ हाम्रो सर फंक्शन अफ y मात्र हो y हुनु पर्यो यहाँ हेर्नुस् u के को फंक्सन छ xy दुईटैको इज इट राइट अर रङ wrong it is wrong ल ठीक छ यो के छ v vector is equal to 2y square plus 2y square ल 2y square plus 4y राखे ल into I vector यो के छ सर ठीक छ सर यो ठीक छ दुईटै क्राइटेरिया मिट गर्यो दुईटै क्राइटेरिया मिट गर्यो भनेपछि u कम्पोनेन्ट मात्रै छ र u को पनि भेरिएसन कुन डाइरेक्सनमा मात्रै छ y डाइरेक्सन y डाइरेक्सनमा मात्रै छ अब मैले एउटा क्वेशन के सोध्न खोजे भने अहिले म्यू को भ्यालु म्यू को युनिट के हो कसो हो त्यो मतलब छैन है अहिले युनिट के हो अहिले बताउँछु तपाईहरुलाई एकछिनमा मलाई एउटा क्वेशन के निकालेर बताउनुस् फर द गिवन भेलोसिटी डिस्ट्रिब्युसन फर द गिवन भेलोसिटी के हो भेलोसिटी डिस्ट्रिब्युसन v वेक्टर इज इक्वल टु के भने थियो 2y स्क्वायर प्लस 4y I हो find the shear stress at point ल फाइन्ड द शियर स्ट्रेस मात्र भने के यो क्वेशन क्लियर छ यो क्वेशन क्लियर छ एउटा क्वेशन यो हो ल यसलाई सेकेन्ड क्वेशन अहिले पहिलो एउटा यो भन्दा एउटा नेक्स्ट क्वेशन राखे v वेक्टर इज इक्वल टु 2y I वेक्टर यो ठीक छ भेलोसिटी डिस्ट्रिब्युसन दिएको यो फर्स्ट क्वेशन है त्यो सेकेन्ड क्वेशन हो यो सेकेन्ड क्वेशन हुन्छ है ल यो सेकेन्ड क्वेशन हो यो फर्स्ट क्वेशन ल पहिला हुन त सेकेन्ड लेखिसके यो ठीक छ लेखेको यो भेलोसिटी प्रोफाइल पोसिबल छ कि छैन यो पोसिबल यो भेलोसिटी प्रोफाइल पोसिबल छ मैले क्वेशन राखे फाइन्ड द शियर स्ट्रेस यो y को मिनिङ के हो y इज फ्रम बटम है y इज फ्रम बटम है y बटम भनेपछि मेरो y यसरी बढिरहेछ भन्न खोजेको है y मेरो यसरी बढिरहेछ है यो मेरो बटम प्लेट हो बटम को भेलोसिटी के हो मलाई थाहा छैन है ल ठीक छ फाइन्ड द शियर स्ट्रेस at height 2 meter 4 meter and 6 meter from bottom ल के हुन्छ आन्सर भन्नुस् त सर 2 म्यू ह यदि मेरो म्यू सपोज म्यू को भ्यालु कति राख्थे ल 1 नै राख्थे एकछिनको लागि के युनिट त मतलब छैन है 2 आउँछ शियर स्ट्रेस सबैमा शियर स्ट्रेस कति आउँछ शियर स्ट्रेस इज इक्वल टु कति आउँछ के फर्मुला म्यू टाइम्स dv/dy अनि म्यू कति 1 दिएको छ dv/dy v कति हो 2y छ 2y अनि 2y/dy गर्दा के हुन्छ 2 आउँछ भनेपछि 2 भनेपछि जुन पनि देशमा के भयो हाम्रो जुन पनि हाइटमा शियर स्ट्रेस के हुन्छ इज इट फंक्शन अफ y शियर स्ट्रेस y मा डिपेन्ड गरे शियर स्ट्रेस कि सेम आयो सबै केसमा गरेन सर सबैमा सेम आयो किन सेम आयो किन सेम आयो सबै किनभने मेरो भेलोसिटी प्रोफाइल तपाईले प्लट गर्दा के भन्छ यो लाइन सर त लिनियर छ लिनियर हो प्रोफाइल कस्तो भन्छ मेरो लिनियर प्रोफाइल भन्छ लिनियर प्रोफाइलमा जुन पनि हाइटमा क्याल्कुलेसन गर्नु शियर स्ट्रेस भ्यालु के हुन्छ शियर स्ट्रेस के हुन्छ कांस्टेंट यो केसमा के हुन्छ ल भन्नुस् त क्वेशन इनकम्प्लिट छ सर क्वेशन के छ इनकम्प्लिट र क्वेशन इनकम्प्लिट छ हाइट दिएको छैन हाइट दिएको छैन किन हाइट किन अब हाइट चाहिन्छ यहाँ अघि क्वेशनमा यहाँ हाइट नदिएको भए व्हाट द क्वेशन कम्प्लिट अर नट
हुन त शियर स्ट्रेस एउटा पोइन्टमा डिफाइन गरिन्छ तैपनि तपाईले निकालेर भन्न सक्नुहुन्थेन कन्क्लुजन लेख्न सक्नुहुन्थेन यो सपोज यति पार्ट नदिएको भए अघि क्वेशनमा यो पार्ट नदिएको भए क्वेशन इनकम्प्लिट त इनकम्प्लिट नै छ किनभने लोकेसन त दिनै पर्छ शियर स्ट्रेस कुनै एउटा पोइन्टमा डिफाइन गरिन्छ तैपनि तपाईले निकालेर के कन्क्लुजन लेख्न सक्नुहुन्थ्यो तपाईको भ्यालु कन्क्लुजन के लेख्न सक्नुहुन्थ्यो तपाईले तपाईको जुन पनि पोइन्ट दिनुस् हुन त के लेख्नु तपाईले कन्क्लुजन शियर स्ट्रेस एउटा पोइन्टमा डिफाइन गरिन्छ तपाईले यो क्वेशनमा यहाँ पोइन्ट डिफाइन गर्नु भएको छैन बट स्टिल अहिले जुन आन्सर यो टाउ इज इक्वल टु 2 आको छ इट इज भ्यालिड फर एभ्री पोइन्ट हरेक पोइन्टमा मेरो शियर स्ट्रेस कति हुन्छ 2 हुन्छ बिकज द भेलोसिटी प्रोफाइल इज व्हाट लिनियर तर यो क्वेशनमा के हुन्छ शियर स्ट्रेस केमा डिपेन्ड गर्छ शियर स्ट्रेस के कन्स्ट्यान्ट हुन्छ यहाँ हुँदैन सर वाइ मा डिपेन्ड गर्छ त्यो वाइ मा डिपेन्ड गर्छ भनेपछि एट हाइट कति मैले राख्दे एट हाइट 2 मिटर्स भन्ने पनि के गर्नुहुन्छ तपाईले अनि कति आन्सर आउँछ म्युको भ्यालु फेरि पनि 1 राखे युनिट के हो अहिले भन्दिन म यसमा कति आउँछ तपाईको गर्दा के आउँछ 8 आउँछ के आउँछ यसको डेरिभेटिभ गर्दा के हुन्छ 4y + 4 अनि y को भ्यालु कति राख्नु 2 राख्नु 4 2 8 4 12 12 मियो आयो सर मैले खाली बेसिक कुरा मात्र गइराछ है अहिले अब न्यूमेरिकल आउँछ है यहाँसम्मको कुरा क्लियर भयो हजुर सर यहाँसम्म कुरा क्लियर भयो हजुर सर यहाँसम्म बुझ्नु भएको छ नि सबै कुराहरु भनेपछि भिस्कोसिटीलाई समराइज गर्न भिस्कोसिटी हुनलाई दुईटा क्राइटेरिया के हो रिलेटिभ मोसन र कोहेजन रिलेटिभ मोसन र कोहेजन हुनलाई फ्लुइड के हुनु पर्यो आइडियल कि रियल रियल कि आइडियल कोहेजन हुनलाई रियल हुनु पर्यो किन आइडियलमा के हुन्छ कता कोहेजन जेरो कोहेजन यहाँसम्म कुरा क्लियर भयो अर्को नेक्स्ट कुरो रिलेटिभ मोसनको कुरा त थाहा भयो के हुनु पर्यो एउटा लेयर र दुईटा लेयरको भेलोसिटी सेम कि फरक नो स्लिप कन्डिसन थाहा छ के हो नो स्लिप कन्डिसन त्यो प्लेटको भेलोसिटी दिन्छ त्यो फ्लुइडले द फ्लुइड इन कन्ट्याक्ट विथ द fluid in contact with the solid will acquire the velocity of the solid अनि कोटी फ्लो भनेपछि एउटा नयाँ टर्म इन्ट्रोड्युस गरे हुन त तपाईको सिलेबसमा त्यो कुरा छैन तै पनि जानि राखौं इन्फर्मेसनको लागि कोटी फ्लो भनेपछि इट इज अ फ्लो बिट्विन अ मुभेबल प्लेट एन्ड अ फिक्स्ड प्लेट सच दैट भेलोसिटी कुन डिरेक्सनमा मात्रै हुन्छ एक्स डिरेक्सनमा मात्र भेलोसिटी लाग्छ भेलोसिटी कुन डिरेक्सनमा मात्रै हुन्छ एक्स डिरेक्सनमा मात्र भेलोसिटी हुन्छ र त्यो भेलोसिटी भेरिएसन फेरि के हुन्छ एक्स डिरेक्सनमा भेलोसिटी हुनुको मिनिङ के भयो यु कम्पोनेन्ट आउँछ भी कम्पोनेन्ट र डब्ल्यु कम्पोनेन्ट आउँदैन र अर्को कुरा के छ त्यहाँ दोस्रो पोइन्ट यु कम्पोनेन्टको जुन भेलोसिटी आउँछ त्यो इट इज फंक्शन अफ एक्स और इट इज अ फंक्शन अफ वाइ ओन्ली इट इज फंक्शन अफ वाइ ओन्ली यहाँसम्म कुरा क्लियर छ र न्युटन्स ल अफ विस्कोसिटीको फाइनल फर्मुला के छ टाउ इज इक्वल टु mu times of dv by dy जुन स्लोपको थीटा लिरा थियौ त्यो थीटा भर्टिकल सँग थियो कि हरिजन्टल सँग थियो भर्टिकल सित थियो भर्टिकल सँग थियो भनेपछि यहाँसम्म कुरा क्लियर भयो अब म स्लाइडमा गए फेरि म स्लाइड ले एकछिनै मेरो एउटा कल आयो 2 मिनेट है
ल आवाज सुनिराख्नु भएछ आवाज सुनिराख्नु भएछ के भयो आवाज सुनिएन के हो ल अब फेरि यो सबै कुराहरु अघि नै एक्सप्लेन गरिसके यो म्यु इज के अरे u इज इक्वल टु सरी यो u इज इक्वल टु uy यो एक्सप्लेन गरिसके के हो रिजन हो अघि यो तपाईले आफ्टर टाइम dt मेरो vdt यो सबै कुराहरु एक्सप्लेन गरिसके यो त भन्नै परेन यो पनि अघि नै हाम्रो यो d थीटा बाइ dt इज इक्वल टु du बाइ dy मैले v लिएर गरेको या के लिएर गरेको छ u लिएर गरेको छ त्यो ठुलो कुरो भएन भनेपछि फर अ फ्लुइड डिफरेंस भेलोसिटी ग्रेडियन्ट आइसक्यो त्यो कुरो टाउ इज डाइरेक्टली प्रोपोर्शनल टु के टाउ इज डाइरेक्टली प्रोपोर्शनल टु इक्वल टु के dv बाइ dy अनि अर्को भनेपछि d थीटा बाइ dt इज इक्वल टु के आको थियो dv बाइ dy अनि टाउ इज डाइरेक्टली प्रोपोर्शनल टु d थीटा बाइ dt हाम्रो पहिल्यै फ्लुइडको कन्सेप्टबाट आइसकेको थियो त्यो सबै कुराहरु भइसकेको छ यो कुराहरु म गइन यो अल्टिमेटली मेरो रिजल्ट यो आउँछ यो कुराहरु भइसक्यो विस्कोसिटी तीनटा टर्म त यो लेखिसके विस्कोसिटी पनि भन्दो रहेछ है चारवटा भइसक्यो यो चारवटा नाम भनेको थिए ठीक छ र अर्को यो किन भएन यो भेलोसिटी यो पनि रिजन भइसक्यो किन यक्स आको छ यो किन u को भेरिएसन मात्र कुन डाइरेक्सन मात्र हुनु पर्यो u इज अ फंक्शन अफ y ओन्ली ठीक छ यहाँसम्म कुरा भयो डाइमेन्सनको कुरा गर्ने हो भने डाइमेन्सन के आउँछ डाइमेन्सन तपाईले मजाले निकालि सक्नुहुन्छ के हुन्छ डाइमेन्सन निकाल्न थाहा छदैछ तपाईहरुलाई के हो भन्नुस् त म्यु को डाइमेन्सन के हुन्छ टाउ इज इक्वल टु म्यु टाइम्स dv बाइ dy हो ल भन्नुस् त टाउ भनेपछि के हो स्ट्रेस हो स्ट्रेसको युनिट के हुन्छ स्ट्रेसको युनिट के हुन्छ न्यूटन पर मिटर स्क्वायर न्यूटनको युनिट के हुन्छ न्यूटन ml t माइनस -2 त्यही हो ml t माइनस 2 हो डिवाइड बाइ मिटर स्क्वायरको युनिट के हो l स्क्वायर म्यु dv भनेपछि के हो भेलोसिटी भनेपछि के हुन्छ lt माइनस 1 dy के हो l त्यही हो यो र यो के हो क्यान्सल यो माथि गयो के आउँछ यो यता गयो यो माथि ml -1 t -1 आउँछ के आउँछ म्यु को m l -1 t -1 कपीमा लेखिहाल्नुस् नभए यहाँ स्लाइड छदैछ त्यो मतलब रहेन तर अहिले न्यूमेरिकलमा चाहिने कुरा जे भन्छु त्यो कुरा बुझ्नुस् है अहिले चाहिने कुरा मैले के भन्दै छु भने यहाँ सुन्नुस् मजाले त्यो कुरा बुझ्नुस् है अहिले जे भन्छु है न्यूमेरिकलमा चाहिने भनेपछि तपाईको के हो भने यसको सीजीएस युनिट भनेपछि के हुन्छ पोइज के भन्छ रे म्यु को सीजीएस युनिट के हो पोइज यसको एसआई युनिट के हो भन्नुस् त एसआई युनिट के आउँछ भन्नुस् त एसआई युनिट न्यूटन सेकेन्ड पर मिटर स्क्वायर आउँछ हेरिहाल्नुस् न टाउ इज इक्वल टु म्यु dv बाइ dy टाउ को युनिट के हो न्यूटन बाइ मिटर स्क्वायर म्यु इन्टु v को युनिट के हो मीटर पर सेकेन्ड डिवाइड बाइ मीटर र मीटर के हो क्यान्सल यो सेकेन्ड उता गएपछि के आउँछ म्यु को युनिट न्यूटन सेकेन्ड बाइ मिटर स्क्वायर यसको एसआई युनिट के हुने हो न्यूटन सेकेन्ड पर मिटर स्क्वायर पर युजुअली क्वेशनमा टेन्डेन्सी के हुन्छ कि न्यूटन सेकेन्ड पर मिटर स्क्वायर दिरा हुन्छ कि पोइज दिरा हुन्छ है यसको रिलेसन के हो भने सपोज तपाईको युनिट के दियो युनिट सपोज 10 पोइज दियो भने यो पोइजलाई तपाईले न्यूटन सेकेन्ड पर मिटर स्क्वायरमा लिएर जानुहुन्छ भने के गर्नुहुन्छ डिवाइड बाइ के गर्दिन्छ सिम्पली के गर्नुहुन्छ डिवाइड बाइ के गर्दिन्छ डिवाइड बाइ 10 मतलब 100 पोइज छ भने एसआई युनिटमा कति हो भ्यालु 100 डिवाइड बाइ 10 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर भनेपछि त्यसले के भन्न खोजेको 10 पोइज इज इक्वल टु 1 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर ल यो भ्यालु टिपी हाल्नुस् के भन्न खोजेको 10 पोइज इज इक्वल टु 1 न्यूटन सेकेन्ड पर मिटर स्क्वायर ठीक छ भनेपछि यदि 100 सेन्टी पोइज दिएको छ कलेका सेन्टी पोइजमा पनि सोध्न सक्छ ल सेन्टी पोइजमा दिएको छ 100 सेन्टी पोइज 100 सेन्टी पोइज छ भने एलआई इन न्यूटन सेकेन्ड पर मिटर स्क्वायर ल भन्नुस् कति हुन्छ आन्सर ल कति हुन्छ भन्नुस् 100 सेन्टी पोइज इन न्यूटन सेकेन्ड पर मिटर स्क्वायर के हुन्छ आन्सर भन्नुस् ल भन्नुस् त के हुन्छ आन्सर 100 सेन्टी पोइज इन न्यूटन सेकेन्ड पर मिटर स्क्वायर
कुरा बुझ्नुस् सेन्टिपोज भन्ने बित्तिकै पहिला त्यसलाई पोजमा लिएर जाने के हुन्छ सेन्टिपोजलाई पोजमा लिएर जान into 100 के हुन्छ into 100 नो So 1 10 को power पोज minus 2. 1 पोज इज इक्वल टु 100 सेन्टिपोज 10 को power minus 2. ओके 1 पोज इज इक्वल टु 100 सेन्टिपोज यो 100 सेन्टिपोज दिएको छ भने यसको मिनिङ के हो यो तपाईले के दिएको यो के दिएको 1 पोज हैन अनि पोजलाई फेरि न्युटन सेकेन्ड पर मिटर स्क्वायरमा लिएर जान के गर्नुपर्छ डिवाइड बाइ 10 भनेपछि तपाईको आन्सर कति आउनुभयो 100 सेन्टिपोज इज इक्वल टु कति 0.1 न्युटन सेकेन्ड पर मिटर स्क्वायर भनेपछि सेन्टिपोजमा छ भने त्यसलाई के गर्ने पहिला डिवाइड बाइ 100 गर्ने केमा जान्छ त्यो पोजमा जान्छ अनि पोजमा डिवाइड बाइ के गर्ने 10 डिवाइड बाइ 10 त्यो केमा जान्छ न्यूटन सेकेन्ड पर मिटर स्क्वायर भनेपछि सिम्पली सेन्टिपोजलाई न्युटन सेकेन्ड पर मिटर स्क्वायरमा लिएर जानु छ भने डिवाइड बाइ के गर्दिने 1000 डिवाइड बाइ 1000 युनिटको कुरा बुझ्यो हजुर ल त्यसो भए अब हामी जान्छौं क्वेशनमा यसमा अरु के छुटेको छ फाइन्ड द शियर स्ट्रेस यो कुरा सिको एट द वाल एनालाइसिस लिनियर प्रोफाइलहरु भनिसके मैले ल यति कुरा भइसक्यो भने अब क्वेशन ल मैले यहाँ क्वेशन दिदै जान्छु क्वेशन गर्दै जाम ल कपी पेन आफ्नो हुनु पर्यो सँगै फर्स्ट पार्ट देखिराछ स्क्रिन त देखिराछ नि अब ध्यान दिएर है स्क्रिन देखिराछ नि छ सर मेरो के छ भने नि अहिलेसम्म हामीले के पढाएको थियौं बटम प्लेट के थियो मेरो फिक्स्ड थियो माथिको प्लेट मुभेबल थियो अब मैले के गर्थे भने मेरो यो जुन माथिको प्लेट छ यसको भेलोसिटी कति 10 मिटर पर सेकेन्ड तल प्लेटको भेलोसिटी पनि मैले कति राख्दे 7 मिटर पर सेकेन्ड यो हाइट कति दिए यो हाइट कति दिए मैले यो हाइट सपोज 3 मिटर दिए हो म्यू दिने बित्तिकै मेरो फ्लुइड कस्तो भइसक्यो रियल कि आइडियल म्यू आउने बित्तिकै रियल म्यू मैले कति दिसके 100 सेन्टिपोज हो यो मेरो टप प्लेट हो यो मेरो बटम प्लेट हो र यो जानु भन्दा पहिले एउटा कुरा यदि तपाईको क्वेशनमा अब भेलोसिटी प्रोफाइल कुन एज्युम गर्ने यदि क्वेशनमा केही भनेको छैन भने तपाईले के एज्युम गर्नुहुन्छ भेलोसिटी प्रोफाइलको बारेमा क्वेशनले केही भनेको छैन भने के एज्युम गर्नुहुन्छ लिनियर एज्युम गर्नुहुन्छ है त्यो याद राख्नु ल नभए अर्को भेलोसिटी प्रोफाइल छ भने त्यो क्वेशनले त्यहाँ दिएको हुन्छ जस्तो अघि नै मैले क्वेशन गराएको थिएँ 2y² + 4y दिएको थियो नि त्यस्तो भेलोसिटी प्रोफाइल तपाईले क्वेशनले के गर्नुपर्छ दिनु परेको हुन्छ केही पनि दिएको छैन तपाईले के एज्युम गर्नुहुन्छ माइ भेलोसिटी प्रोफाइल इज टु बी के लिनियर मेरो भेलोसिटी प्रोफाइल लिनियर यस्तोमा कुरा क्लियर छ क्वेशन क्लियर छ नि अब क्वेशन मैले के सोधे भने what is the shear stress on the top layer and what is shear stress on the bottom layer जान्नुस् what is shear stress on the top layer and what is shear stress on the bottom layer पहिलो क्वेशन ल के हुन्छ यसमा क्वेशन मजाले डिस्कसन गर्दै अगाडि बढ्दै जामला के छैन 1/1000 न्युटन सेकेन्ड पर मिटर स्क्वायर कति आयो 1/1000 1/1000 अरु खोइ मलाई अरुहरुले आन्सर तपाईको नाम के ईशान नितेश ए नितेश अरुबाट आन्सरै आएन त खोइ मलाई पारस हजुरले भन्नुस् त कति हुन्छ कसरी निकाल्नुहुन्छ सर 100/1000 into 7 10 minus 7/3 10 minus 7/3 गुड 10 minus 7/3 त्यहाँबाट शेयर स्ट्रेस 10 minus 7/3 11 भनेपछि तपाईको कति आन्सर आउने भयो 100 divided by 1000 भनेपछि 0.1 हो 0.1 हो ल ठीक छ यहाँसम्म कुरा क्लियर छ भने बुझिराख्नुपर्छ सबैले मैले यतिकै चेक मात्रै गरेको मलाई यो कुरा एक्सप्लेन अर्को कसले सोध्छु ल निशा
हजुर सर ल मलाई आन्सर भन्नुस् त के त्यो कसरी निकाल्नु भएको उहाँले 0.1 कसरी आन्सर निकालेको न भनिदिनुस् त मलाई फर्मुला युज गरेर टाउ इज टाउ इज इक्वल टु के म्यू इन्टु dv by dy ल तपाईले जे भन्नुहुन्छ म त्यही लेख्छु ल टाउ इज इक्वल टु म्यू टाइम्स dv by dy ल dv by dy कसरी निकाल्ने म्यू कसरी निकाल्ने सबैलाई त्यो भन्नुस् 0.1 कन्भर्ट गरेर कसरी कन्भर्ट गर्नुभयो त्यो भन्नुस् अघि 1 पोइजमा चाहिँ 100 सीपी हुन्छ 1 पोइजमा 100 सीपी हजुर 1 पोइज इज इक्वल टु 100 सीपी हो ओके न हजुर ल ठीक छ ल 1 पोइज इज इक्वल टु 100 सीपी भनेपछि 100 सीपी भनेपछि कति भयो यो कति भ्यालु भयो 100 सीपी भनेपछि क्यान आई राइट इट एज 1 पोइज हो यो पोइजलाई मैले उसमा चेन्ज गरे भने न्यूटन सेकेन्ड पर मिटर स्क्वायरमा 1 डिवाइड बाइ 10 1 by 10 भनेपछि 0.1 भयो मेरो हजुर इन्टु dv by dy कति हुन्छ ल भन्नुस् dv by dy कसरी निकाल्ने ल भन्नुस् 10 minus 7 डिवाइड बाइ minus 3 0.1 इन्टु अब 1 आउँछ ल टाउको भ्यालु 1 ल ठीक गुड ल बुझिराख्नु भयो त्यसो भए ठीक छ ल मैले यो ठीक छ तपाईले भनेको आन्सर ठीक छ मैले यसरी गर्न भने है तपाईहरुलाई यो ठीक छ यहाँसम्म गर्यो ठीक छ तपाईको आन्सर एकदम ठीक आएको छ त्यसमा कुनै ठुलो कुरा भएन यो त आन्सर तपाईहरुको ठिकै आएको छ मैले यसमा कसरी भन्न खोजे भने यसरी मैले पहिला भेलोसिटी प्रोफाइल बनाए है भेलोसिटी प्रोफाइल कस्तो बन्छ ल मैले इन्क चेन्ज गरे ल भन्नुस् त यहाँ सुरुमा ए र बी यहाँ थियो है ल हो आफ्टर 1 सेकेन्ड यो कति भेलोसिटी प्रोफाइल कसरी बनाउने त्यो सिकाउँदैछु तपाईले हुन त तपाईको आन्सर ठीक आएको छ गल्ती कसो त आन्सर आछ नि 1 सेकेन्ड पछाडी बी मेरो कहाँ जान्छ कति डिस्टेन्स मुभ गर्छ बी मेरो कसरी कति मुभ गर्छ डिस्टेन्स आफ्टर 1 सेकेन्ड 10 मिटर मुभ गर्छ ल 10 मिटर मुभ गर्दा यहाँ गयो ए भन्ने मेरो कति मुभ गर्छ ए भनेको 7 मिटर 7 मिटर मुभ गर्छ यसलाई जोइन गर्दा मेरो यस्तो भने मेरो भेलोसिटी प्रोफाइल यस्तो बन्छ कि बन्दैन हो अब भेलोसिटी प्रोफाइल किन मैले लिनियरली बनाएको किन क्वेशनले केही पनि भनेको छैन व्हाट शुड आई टेक लिनियर केही पनि भनेको छैन लिनियर अब भेलोसिटी प्रोफाइल बनाइसकेपछि dv by dy भन्नुको मतलब के हो भेलोसिटी प्रोफाइल बनाउने र त्यसको के निकाल्ने dv by dy भन्नु त्यसको के निकाल्ने स्लोप अब स्लोप कसरी निकाल्नु छ ल भन्नुस् त स्लोप भनेपछि के हो भर्टिकल सँग बनाएको एंगल हो कि हरिजन्टल सँग बनाएको एंगल हो यो मेरो थीटा 1 हो कि थीटा 2 थीटा 2 अनि थीटा 2 ल स्लोप कसरी निकाल्ने tan थीटा 2 त्यही हो स्लोप हजुर अनि tan थीटा 2 कति हुन्छ ल भन्नुस् त यो भ्यालु कति हो यो बाइ यो हैन हजुर अनि यो कति हो भन्नुस् त यो कति हुन्छ यो मेरो 7 हो 3 यो मेरो टोटल 10 हो भने यो कति भयो 7 यो कति भयो 3 भनेपछि 3 डिवाइड बाइ यो कति 3 अल्टिमेटली तपाईको आन्सर कति हो tan थीटा 2 स्लोप भनेपछि के हो dv by dy हैन हजुर अब तपाईले भने सर यहाँ त तपाईले 10 मिटर लेख्नु भएको छ मिटर यहाँ dv by dy भ्यालु मिटर 1 सेकेन्ड टाइम लिएको छु नि त्यही भएर यो 10 मिटर पर सेकेन्ड लेख्न मिल्छ कि मिल्दैन यो टाइम आफ्टर 1 सेकेन्ड भने नि त मैले त्यो 1 सेकेन्ड पछाडी 10 मिटर भनेपछि भेलोसिटी कति भयो 10 मिटर पर सेकेन्ड भएन हजुर हो भनेपछि यसरी यो भेलोसिटी प्रोफाइलबाट गर्न सकिन्छ यहाँसम्म कुरा क्लियर भयो हजुर अहिले यसमा थप्दै जान्छु म क्वेशन यति पार्ट हैन धेरै सजिलो रहेछ है त्यसरी भन्न मिल्दैन है अहिले थप्दै जान्छु तर हुन त यो फर्स्ट क्वेशन त हो सजिलो त भइहाल्छ नि यहाँसम्म कुरा क्लियर छ सर अब मेरो प्लेटको डाइमेन्सन दे मेरो टप र बटम दुवै प्लेटको डाइमेन्सन प्लेट टप एन्ड बटम दुवैको डाइमेन्सन के दियो भने यसरी डाइमेन्सन छ ल डाइमेन्सन यस्तो छ ल ध्यानले सुन्नुस् है मजाले बुझ्नुस् है क्लासमा बुझ्नुहुन्छ काम सिधिन्छ के पनि गाह्रो हुँदैन ल यो 50 सेन्टिमिटर यो मेरो कति 20 सेन्टिमिटर यो मेरो 10 सेन्टिमिटर ल प्लेटको डाइमेन्सन मेरो प्लेट यसरी मुभ गरिरा छ त्यही हो 10 मिटर पर सेकेन्ड यही सेम डाइमेन्सन मेरो बटम प्लेटको पनि छ है सेम डाइमेन्सन टप प्लेटको पनि डाइमेन्सन यही बटम प्लेटको डाइमेन्सन पनि त्यही व्हाट इज द फोर्स व्हाट इज द फोर्स व्हाट इज द फोर्स तले शियर स्ट्रेस भर्खरै कति निकाल्नु भयो कति निकाल्नु भयो शियर स्ट्रेस 0.1 हजुर ल शियर स्ट्रेस 0.1 अब फोर्स कति लाग्यो त्यो भन्नुस् क्वेशन यहाँ थपिदै जान्छ है यसैमा
ल भन्नुस् फोर्स कति लाग्छ What is the force acting on top plate and bottom plate? Are they same or different? Top plate मा एउटा फोर्स लाग्छ bottom plate दुवै प्लेटको डाइमेन्सन सेम छ What is the shear force acting on top plate and acting on the bottom plate? सेमै होला सर फोर्स त फोर्स पहिला म्याग्निट्युड भन्नुस् न फोर्सको म्याग्निट्युड सबै डेटा दिएको छ ल भन्नुस् त म्याग्निट्युड कति हुन्छ होला म्याग्निट्युड कति 100 सेन्टिमिटरमा छ युनिट मिलाएर भन्नुस् न युनिट मिलाएर त्यो न्युटन पर मिटर स्क्वायर शियर स्ट्रेस आएको छ शियर स्ट्रेस यो न्युटन पर मिटर स्क्वायरमा आएको छ ल अब भन्नुस् आन्सर शियर स्ट्रेस स्ट्रेसको फर्मुला के हो शियर स्ट्रेसको फर्मुला शियर स्ट्रेस भनेको के हो फोर्स बाइ एरिया हो 0.01 अनि तपाईले फोर्स कसरी निकाल्नुहुन्छ स्ट्रेस इन्टु एरिया स्ट्रेस त तपाईले निकालिसक्नुभयो टपमा लाग्ने स्ट्रेस र बटममा लाग्ने स्ट्रेस सेम कि फरक हुन्छ सेमै हुन्छ सर किन सेम त्यो एरिया सेम छ सर दुवैको अनि स्ट्रेस सोध्दैछु स्ट्रेस अहिले फोर्स आकै छैन स्ट्रेस सोध्दैछु ल अहिले फोर्समा त आउँछ पहिला स्ट्रेस नि सेम छ सर लिनियर भएर एकदम त्यो मैले आन्सर एक्सपेक्ट गरेको भनेपछि टपको स्ट्रेस र बटमको स्ट्रेस दुवै के छ सेम छ अब कुरा के र एरिया कुन एरिया लिने भन्नुस् त मेरो प्लेट यस्तो छ भने कुन एरिया लिनुहुन्छ यो शियर स्ट्रेसमा कुन एरिया लिएर अस्ति पनि यो सबै पढाको त्यही भएर यो कुराहरु अस्ति पढाको कि पछि एरिया लिनेमा गाह्रो नहोस् भनेर कुन एरिया स्लाइडिङ एरिया लिने हो के न अनि स्लाइडिङ एरिया कुन हुन्छ भन्नुस् त सर 50 * 20 50 * 20 यो जुन तल यहाँ तल त यसो यो त अब उ हुन्छ नि त हाम्रो स्याडेड पोर्सन हुन्छ हो मेरो यो तलको एरिया कन्ट्याक्टमा छैन लिक्विडको यो तलको यो यति पोर्सन हो के न यो नाम मेरो लिक्विडको कन्ट्याक्टमा भएको एरिया हजुर हाइलाइट गरेको त्यो हैन त्यही स्लाइड गरेको छ कि छैन त्यो त बटमको एरिया बटम यो बटम लाइन होला यो बटम लाइन होला एरिया यो यसरी मैले जुन ड्रा गरेको छु यो हैन यो एरिया मेरो के भन्छ लिक्विडमा चाहिँ के भन्छ स्लाइड गरेको छ कि छैन तँलाई कुन एरिया लिनुहुन्छ 50 * 20 15 * 10 10 * 20 कुन 15 * 20 50 * 20 50 * 20 15 * 20 त युनिट मिलाएर भन्नुस् है 20 सेन्टिमिटर छ 50 सेन्टिमिटर मिटरमा सर 0.5 * 0.2 भनेपछि अल्टिमेटली फोर्स कति आउँछ भन्नुस् 0.01 0.1 * 0.5 * 0.2 व्हाट इज द आन्सर फोर्स को भ्यालु स्ट्रेस हैन कति आउँछ भन्नुस् यो भनेपछि स्ट्रेस हो यो भनेपछि एरिया हो ल कति आयो भन्नुस् मल्टिप्लाई गर्नुस् सर 0.01 न्यूटन 0.01 न्यूटन ल क्लियर ल भनेपछि अब भन्नुस् टपमा लाग्ने फोर्स कति भयो र बटममा लाग्ने फोर्स कति भयो ल भन्नुस् यहाँ एडभाइस गरे यो मेरो टप प्लेट भयो यो मेरो बटम प्लेट भयो टप प्लेटमा लाग्ने फोर्स कति भयो यहाँ पनि फोर्स 0.01 बटममा लाग्ने फोर्स पनि कति भयो 0.01 न्यूटन सक्यो फ्लुइड मेकानिक्सको पार्ट सिधिसक्यो मेकानिक्सको पार्ट मात्र एक्सप्लेन गर्दैछ फ्लुइड मेकानिक्स टाउ इक्वल टु म्यू टाइम्स dv / dy गर्दा त्यहाँ फ्लुइड मेकानिक्सको काम सिधिसक्यो हो अब मेरो क्वेशन के आयो भने यसको भेलोसिटी कहाँ थियो 10 मिटर पर सेकेन्ड राइट यसको भेलोसिटी 7 मिटर पर सेकेन्ड राइट फोर्स को डाइरेक्सन भन्नुस् यो जुन शियर फोर्स लाग्यो fs टप लेखे यो fs बटम शियर फोर्स एट बटम डाइरेक्सन भन्नुस् लेफ्ट साइड के रे लेफ्ट कुन को लेफ्ट टप को कि बटम को fst लेफ्ट कि fsb सबले आफ्नो आफ्नो आन्सर भन्नुस् fst के हुन्छ पहिला fst को भन्नुस् लेफ्ट कि राइट तपाईको नाम के परे त्यो भन्नुस् दिवेश ल
भन्नुहोस् ठिक छ इन्टरेक्सन क्लासमा जति गर्नुहुन्छ रोल नम्बर कति त्यो पनि भन्नुहोस् 20 रोल नम्बर 20 ल ठिक छ मैले त्यो टिपिराख्छु जसले इन्टरेक्सन गर्छ गल्ती भन्नुहोस् आन्सर सही भन्नुहोस् त्यो मतलबको कुरा होइन ल एफएसटी भन्नुहोस् त के लाग्छ राइट कि लेफ्ट Left. कुन ठिक छ ल त्यो भन्नुहोस् यो मेरो यो डिरेक्सन देखायो एउटा यो डिरेक्सन देखायो हुन त यो प्यारलल लाग्छ प्लेटसँग के लाग्छ प्यारलल कि परपेन्डिकुलर सबभन्दा पहिलो कुरा कुन भन्नुहोस् यो 3 हो यो मेरो 4 हो कुन डिरेक्सन ठिक छ होला एफएसटी को लागि 1 2 3 4 कुन ठिक छ 3 र 4 हुन्छ हुँदैन किन हुँदैन त्यो अभियसली क्यान्सल भइसक्यो मेरो किनभने शियर फोर्स त्यस्तो लाग्छ कि प्यारलल लाग्छ कन्ट्याक्टसँग एरियासँग के लाग्छ ट्यान्जेन्शियली लाग्छ हो एरियासँग के लाग्छ ट्यान्जेन्शियली लाग्छ ठिक छ शियर फोर्स अनि 3 र 4 यतिकै क्यान्सल हो 1 र 2 मध्ये कुन ठिक छ ल तपाईले भने अनुसार 2 ल मेटा मैले ल तपाईले भन्ने अनुसार मैले 2 राखे है त्यो थाहा छैन मलाई सही छ कि गल्ती छ ल यो बटमको लागि पनि त्यही अप्सन ल 1 2 3 4 3 र 4 हुन्छ कि हुँदैन हुँदैन क्यान्सल गर्दै ल अब 1 र 2 मध्ये कुन ठिक छ भन्नुस् एउटा मेटाउनु पर्यो ल हुने हुन्छ ल सर हुन्छ होला त्यो भन्नु हुन्छ ल भन्नुस् न एउटा आन्सर भन्नुस् ल हुन्छ होला तपाईले भन्नु अनुसार 2 हुन्छ हो ल अरुले केही भन्नु छ उनको यो विचारमा सर माथिको 1 तलको 2 माथिको 1 माथिको 1 भनेपछि तपाईले भने अनुसार तपाईको रोल नम्बर कति नीचे छ नीचे छ हैन के नवीन नवीन ल तपाईले के भन्नुभयो मलाई आन्सर माथिको 1 तलको 2 माथिको 1 र तलको 2 तलको 2 हो भनेपछि नवीनले यो आन्सर भन्नु नवीन रोल नम्बर 36 ले यो आन्सर भन्नुभएको हो अघिको रोल नम्बर 20 ले यो आन्सर भन्नुभएको ल अरु कसैले के राख्नु छ मेरो चाहिँ माथिको 2 तलको 1 छ तपाईको के रे अब त्यही अप्सन त बाँकी थियो मैले त्यही सोध्न गएर थिए कि यो अप्सन त कसैले राख्छ कि राख्दैन भनेर तपाईको रोल नम्बर कति 24 नाम के है ईशान ईशान 24 मेरो फेभरेट नम्बर है यो मेरो रोल नम्बर 24 थियो है ल ठीक छ 24 ल एउटा 24 को विचारलाई मैले कसरी काट्न सक्छु है 24 ले भनेपछि मैले पनि यही राखे आफ्नो तर्फबाट है मेरो तर्फबाट पनि ठीक छ मैले 24 भने किन हुन्छ ल ईशान जीले मलाई एक्सप्लेन गर्दिनु तपाईले 24 चाहिँ किन भन्नुभएको सर मेरो लजिक चाहिँ त्यो नेट चाहिँ माथितिर बढी छ सर अनि त्यही भएर माथि चाहिँ लेफ्टतिर जान्छ अनि त्यसपछि तल चाहिँ त्यो लेफ्टको काउन्टर गर्नलाई जान्छ तल चाहिँ लेफ्टको काउन्टरलाई गर्नलाई ठिकै छ अलिकति पुगेन है आन्सर चाहिँ पुगेन तर ठिक छ आन्सर इज दिस इज करेक्ट किन आन्सर करेक्ट हो म एउटा अब अर्को इक्जाम्पल दिन्छु नि तपाईले ठ्याक्क भन्न सक्नुहुन्छ किन त्यो आन्सर करेक्ट छ है ठीक छ त कसैलाई आइडिया ल सर यो कारणले गर्दा हुन सक्छ यसको बेसिक्स प्रिफेस सबै जे जति थियो मैले पहिला नै सुरुको 1-2टा क्लास भने नि सुरुको 2टा क्लास सबै त्यहाँ मैले पढाइसके हुन्छ है कसैलाई के थप्न मन लाग्यो यहाँ सर यस्तो हुन सक्छ कि भनेर कसैलाई थप्न मन लाग्यो कि यसमा ल त्यसो भए थप्न मन लाग्यो म आफै थप्छु ल मलाई एउटा कुरा के भन्नुस् भने यसै राखौँ बढी ठिक छ सुरुमा यसरी थियो दिस इज ब्लक ए यो देखिरहेछ नि ब्लक ए ब्लक बी ल ठिक छ सिनारियो के भयो भने एउटा केसमा के भयो भने नि दुवै मोसनमा छन् है एउटा केसमा के भयो भने ए अगाडि बढ्यो
बी यहाँ पछाडिको पछाडि नै रह्यो है हो रिलेटिभ मोसन छ रिलेटिभ मोसन छ कि छैन हो सर छ एउटा केसमा के भयो ए यही छ बी मेरो के छ यहाँ छ ल अब भन्नुस् त दुवै केसमा रिलेटिभ मोसन छ रिलेटिभ मोसन छ अब क्वेसन त भइहाल्छ सोलिड ब्लक देखाएको छ क्वेसन त भइहाल्छ फ्रिक्सन जुन तपाईले भन्नुहुन्छ भइहाल्छ यहाँ शियर फोर्स आउँछ कि आउँदैन दुवै केसमा रिलेटिभ मोसन छ भने शियर फोर्स आउँछ कि आउँदैन आउँछ अब यसलाई मैले डिस्क्रिटाइज गरे बडी ए लाई यहाँ राखे बडी बी लाई यहाँ राखे यस्तै छ नि सिनारियो यस्तै छ सिनारियो हजुर सर अलिकति यसलाई एक्सटेन्डै गरिदिन्छु है ल हुन्छ यतासम्मलाई यस्तो त छ सिनारियो ए र बी हो अब भन्नुस् त ए अगाडि बढिरहेछ ए ले बी लाई के गर्न खोज्छ ए ले बी लाई के गर्न खोज्छ आफूसँग लिएर जान खोज्दैन किन ए को भेलोसिटी बढी छ कि बी को भेलोसिटी बढी छ ए को भेलोसिटी बढी छ ए को भेलोसिटी बढी छ भने ए ले बी लाई के गर्छ आफूसँग लिएर जान खोज्छ अब फ्री बडी डायग्राम तपाईले बनाइराख्नु भएको छ भने फ्री बडी डायग्रामको मिनिङ के बताएको छ तपाईले त्यो बडीमा लाग्ने फोर्स लगाउने हो कि त्यो बडीले अरूमा लगाएको फोर्स लाग्ने फोर्स त्यो बडीमा लाग्ने फोर्स अब ए ले बी मा मैले बी को फ्री बडी डायग्राम बनाइरहेको छु भने बी लाई ए ले के गर्छ किन बी को फ्री बडी डायग्राम भने बी मा लाग्ने फोर्स हेर्छु नि मैले अनि बी मा लाग्ने फोर्स के ए ले के गर्छ ए को भेलोसिटी बढी छ बी को भेलोसिटी कम छ ए ले के गर्छ बी लाई आफूसँग तानेर लिएर जान खोज्छ भने बी मा फोर्स कता लाग्छ राइट तिर लाग्छ यहाँसम्म कुरा क्लियर छ अब न्युटन थर्ड लले के भन्छ जब ए ले बी मा बडी फोर्स अगाडि राइट तिर लाउँछ भने बी ले ए मा फोर्स कता लाउँछ लेफ्ट तिर भनेपछि फोर्स यता लाग्ने भयो अथवा यसरी बुझौँ न ए को स्पिड बढी छ बी को स्पिड कम छ भने बी ले ए लाई के गर्न खोज्छ आफूतिर तान्न खोज्छ आफूतिर तान्न भनेपछि के लेफ्ट तिर तान्नु पर्यो कि राइट तिर तान्नु पर्यो लेफ्ट तिर तान्नु पर्यो नि ए लाई किन ए त अगाडि गइराछ नि तर ए ले बी लाई के गर्छ राइट तिर तान्छ ए ले बी लाई अब यो केसमा के हुन्छ ल फिगर ए लाई डिस्क्रिटाइज गरौँ त भेलोसिटी कुनको बढी छ बी को भेलोसिटी बढी छ अब बी को भेलोसिटी बढी छ भने के हुन्छ ल बी ले ए लाई के गर्छ तान्छ सर बी ले ए लाई तान्छ भनेपछि ए मा ए को फ्री बडी डायग्राम बनाउँदा ए मा लाग्ने फोर्स लाउने कि ए मा ए ले अरूलाई लगाएको फोर्स लाउने लाग्ने फोर्स ए मा लाग्ने फोर्स के गर्छ बी ले ए लाई अगाडि बढाउन खोज्छ कि पछाडी धकेल्न खोज्छ अगाडि बढाउन खोज्छ भनेपछि ए मा फोर्स राइट लाग्छ कि लेफ्ट राइट ल ए मा राइट फोर्स भनेपछि बी मा फोर्स कता लाग्छ लेफ्ट सम्म क्लियर छ नि कुरा हजुर अब यही कन्सेप्ट यहाँ लाउनुस् त आन्सर आयो कि आएन ल भन्नुस् त अब अनि भन्नुस् मलाई आन्सर आयो कि आयो सर आयो यो फिक्स त छैन किन फिक्स मैले गरिरहेको छु ल अब भन्नुस् यसको भेलोसिटी कति 7 मिटर पर सेकेन्ड यसको भेलोसिटी कति 10 मिटर पर सेकेन्ड ठ्याक्कै यसको इमिडिएट तलको लेयर कति होला भेलोसिटी एकछिन माने है कति हुन्छ होला टेन्टेटिभ एउटा लिउँ न कुनै भ्यालु 10 भन्दा बढी कि कम यो भन्दा तल यो लेयरको कति हुन्छ भेलोसिटी कम हुन्छ ल मैले 9 माने एकछिन यहाँ 7 छ भने यो भन्दा माथिको लेयरको लगभग भेलोसिटी कति हुन्छ अलिकति बढी ल मैले कति माने एकछिन 8 माने है ठीक छ नि ल भन्नुस् यो लेयर 1 भयो यो लेयर 2 भयो यो टप लेयर भयो यो बटम लेयर भयो ल भन्नुस् त टप लेयरले 1 लाई के गर्न खोज्छ आफूसँग लिएर जान खोज्छ कि के गर्छ ताकि यो अघि लिएर जान खोज्छ लिएर जान भनेपछि यो लेयर 1 मा फोर्स कता लाग्छ राइट साइड राइट भनेपछि यो 1 ले टपमा के गर्छ लेफ्ट साइड भनेपछि टप लेयरमा फोर्स कता लाग्ने भयो लेफ्टमा लाग्ने भयो यता 2 र बी को कहानी हेरौँ त 2 को भेलोसिटी बढी छ कि बी को भेलोसिटी बढी छ 2 को भनेपछि 2 ले बी लाई के गर्छ आफूसित लिएर जान खोज्छ बी मा फोर्स कता लाग्छ राइट बी ले 2 मा के गर्छ लेफ्ट तिर फोर्स आउँछ अहिले मैले क्वेशन कुनमा सोधेको थिएँ टप र
बटम टपमा फोर्स कता लाग्छ टपमा लेफ्ट लेफ्ट बटममा फोर्स कता लाग्ने भयो राइट राइट फोर्सको कुरा बुझ्नुभयो हजुर बुझेको हो यो बुझ्यो मैले यो तीनटा मध्ये अघि तीनटा अप्सन मध्ये कसको आन्सर ठिक थियो 24 24 ठिक छ तपाईहरुको ट्राई राम्रो थियो 20 र 36 भन्नुस् के थियो के त कसैले केही क्वेशन थियो आन्सर अगाडि बढ्दा हुन्छ हुन्छ ल अब यसमा एउटा क्वेशन के थप्यो भने बदाले बुझ्नुस् है फोर्स कति लागिरा छ एफएस म्याग्निट्युड भन्नुस् त भर्खरै कति निकाल्नु तपाईले एफएसटी र एफएसबी 0.01 0.01 न्यूटन 01 यहाँ बट्टममा कति 0.01 दुवै केसमा एउटै छ हो हजुर हो किन शियर स्ट्रेस सेम लिनियर सेम छ लिनियर भेलोसिटी प्रोफाइल सब एकदम त्यही भएर क्लासमा रिभाइज गरेर हुन्छ कि ठ्याक्क दिमागमा बसोस् त्यो चाहिँ क्लास सकेपछि इम्पोर्टेन्ट सरले के इम्पोर्टेन्ट पोइन्ट नोट आउट गर्नुभयो त्यो चाहिँ कपीमा नोट बनाउनुस् यो जुन कुरा भनिरहन्छ हुन्छ त्यो कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ है पछि तपाईले रिभाइज गर्न किन भोलि तपाईँ बिर्सिनुहुन्छ ढुक्क हो बिर्सिनु तेरो कपीमा नोट छ भने यसो कपी पल्टाएर हेर्दा सजिलो हुन्छ त्यही भएर सँगसँगै यहाँ जुन इम्पोर्टेन्ट कुरा मैले 2-3 चोटि रिभाइज गरेको छ त्यो इम्पोर्टेन्ट कुरा त्यो टिपेर राख्नुस् पछि रिभाइज गर्न सजिलो हुन्छ है अब कुरा सुन्नुस् एउटा क्वेशन फेरि के थप्यो भने न्यूटन सेकेन्ड ल हेर्नुस् मैले के पनि नयाँ पढाइरहेको छैन सबै तपाईले पहिला नै पढिसकेर आइसकेको कुरा हो खाली मैले त्यसमा थपिरहेको छु डिपर एनालाइसिस लिएर गइरहेको छु है ल भन्नुस् त नेट फोर्स आयो भने त्यसले के गर्छ न्यूटन सेकेन्ड ल के हो न्यूटन सेकेन्ड ल के हो नेट फोर्स इज इक्वल टु के एमए मतलब नेट फोर्स आयो भने मास त हुन्छ obviously भनेपछि नेट फोर्सले के लिएर आउँछ एक्सेलरेसन के लिएर आउँछ एक्सेलरेसनले के गराउँछ मोसनमा मोसन त छँदैछ मोसनमा पनि के एक्सेलरेसन नभए पनि मोसन हुँदैन हुन्छ कि हुँदैन एक्सेलरेसन जेरो छ हो त्यसरी भन्नुस् न भेलोसिटी चेन्ज गराउँछ भनेर भन्नुस् न बडी 10 मिटर पर सेकेन्डले मुभ गरिरहेछ त्यसमा एक्सेलरेसन जिरो हुन सक्छ सक्दैन बडी मोसनमा छ तै पनि एक्सेलरेसन जिरो किन 10 मिटर पर सेकेन्डले नै मुभ गरेर हुन्छ भेलोसिटी चेन्ज भने भेलोसिटी चेन्ज भएन भने के भयो एक्सेलरेसन जिरो एक्सेलरेसन भन्नुको मिनिङ के भयो भेलोसिटी चेन्ज भाइ कज के हो यदि तपाईसँग नेट फोर्स छ भने नेट फोर्सले के लिएर आउँछ इफेक्ट एक्सेलरेसनले तपाईको भेलोसिटी के गराउँछ चेन्ज गराउँछ फर एक्जाम्पल कुनै एउटा बडी छ जसको मास कति छ 10 केजी छ तपाईले 10 न्यूटन फोर्स लाउनु भयो यसको इनिशियल भेलोसिटी कति थियो भने 1 मिटर पर सेकेन्ड थियो भने आफ्टर 1 सेकेन्ड के हुन्छ भन्नुस् त टेन न्यूटन छ मास यति छ F = m * a 10 मास 10 एक्सेलरेसन कति आ 1 मिटर पर एक्सेलरेसन 1 आएपछि यसको मिनिङ के भयो 1 सेकेन्डमा भेलोसिटी कतिले बढ्नु पर्यो 1 मिटर आफ्टर 1 सेकेन्ड यसको भेलोसिटी अब कति पुग्नु पर्यो 2 मिटर पर फेरि अर्को 1 सेकेन्ड पछाडी त्यसको भेलोसिटी कति पुग्नु पर्यो यस्तो भेलोसिटी के हुन्छ यस्तो भेलोसिटी के हुन्छ बढ्दै जान्छ तर यो फोर्स मैले 10 न्यूटन यता नराखेर मैले यता राखेको भए के हुन्थ्यो कम हुँदै 10 न्यूटन रिटार्डेसन अब यो जुन एक्सेलरेसनले भेलोसिटीलाई के गर्छ किनभने इनिशियल भेलोसिटी 1 मिटर पर सेकेन्ड त यतातिर थियो अब यो फोर्सले यो भेलोसिटीलाई के गर्छ एक्सेलरेसन अपोजिट डाइरेक्सनमा गएपछि भेलोसिटी घटाउँछ आफ्टर 1 सेकेन्ड यो केसमा के हुन्थ्यो स्टप जेरो भेलोसिटी कति हुन्थ्यो जेरो यतिसम्म त थाहा छ यो त तपाईको बेसिक्स 11 मेकानिक्स त्यहीबाट पढेर आएको यहाँ झन् तपाईको एडभान्स डायनामिक्स पनि पढेको अहिले डायनामिक्स पनि सुरु भइसक्यो होला है डायनामिक्स क्लास भयो कुन सरले पढाइरहनु छ एसएन सुदन सर क्लास सुरु भइसक्यो छैन डायनामिक्स त छ होला योसम्म छैन र डायनामिक्स यसैमा है ल यसैमा होला डायनामिक्स सुरु पनि भइसक्यो होला भने यो कुरा त डायनामिक्स मेकानिक्सको कुरो तै पनि फ्लुइड मेकानिक्समा डिस्कस गरेर त कन्सेप्ट क्लियर हुँदै जाओस् भनेर है ल यो कुरा भयो अब मेरो कुरा कहाँ छ यहाँ
म यहाँ थिएँ भने मेरो भेलोसिटी टप प्लेटको कति थियो 10 meter per second. 10 मिटर पर सेकेन्ड यहाँ कति थियो भेलोसिटी बटममा 7 meter. 7 टपमा फोर्स कता लाग्यो 0.01 Left side. लेफ्ट साइडतिर लाग्यो यो भेलोसिटी के हुनु पर्यो अब घट्नु पर्यो No problem. भेलोसिटी के हुनु पर्यो घट्नु घट्नु पर्यो यहाँ के हुनु पर्यो बटमको बढ्नु पर्यो. बटमको भेलोसिटी के हुनु पर्यो बढ्नु पर्यो. के हुनु पर्यो बढ्नु पर्यो किन बढ्नु पर्यो नेट फोर्स कता छ राइटतिर भेलोसिटीको डिरेक्सनमा अब मैले क्वेशन के थप्दिनु व्हाट इज द फोर्स रिक्वायर्ड टु मेन्टेन द सेम भेलोसिटी फर टप एन्ड बटम प्लेट के गर्नुपर्छ व्हाट इज द फोर्स रिक्वायर्ड टु मेन्टेन द टप प्लेट भेलोसिटी एन्ड बटम प्लेट भेलोसिटी टु बी सेम के हुन्छ भन्नुस् के हुन्छ अब भेलोसिटी सेम हुनलाई नेट फोर्स के हुनु पर्यो भेलोसिटी सेम भए पनि एक्सेलरेसन कति हुनु पर्यो एक्सेलरेसन कति हुनु पर्यो 0 एक्सेलरेसन 0 हुनलाई नेट फोर्स कति हुनु पर्यो 0 अब नेट फोर्स 0 हुनलाई के गर्नु पर्यो टपमा विस्कोसिटीले गर्दा फोर्स कता लाग्यो लेफ्ट प्लेट भनेपछि तपाईले त्यतिकै फोर्स के गर्नु पर्यो राइट हातले तान्नु पर्यो त्यतिकै यो टप प्लेटलाई के कति फोर्सले तपाईले तान्नु पर्यो 0.0. 0.01 कुन डिरेक्सनमा तान्नु पर्यो Right. वर्ड्स राइट बटम प्लेटको लागि के गर्नु पर्यो तपाईले लेफ्ट वर्ड्स लेफ्ट लेफ्ट तिर तान्नु पर्यो कति म्याग्निट्युडले 0.01. 0.01 न्युटन म्याग्निट्युडले कुरा बुझिराख्नु भएको छ कुरा बुझिराख्नु भएको छ कि छैन छ सर. यहाँसम्म पढाएको सबै कुरा क्लियर छ मैले बेसिक लेभलबाट लिएर गएर चाहिँ सबैले सुनिराख्नु भएको छ अब क्लासमा भएको भए थाहा हुन्थ्यो कतिले सुनिरहेछन् कतिले सुनिरहेछन् अब ठ्याक्क मैले हेर्न पाएको छैन है ठ्याक्क हेर्न पाएको छैन अब कहिलेसम्म हुन्छ होला ल खै के हुन्छ होला अब ध्यान दिएर सुन्नुहुन्छ तपाईलाई फाइदा हुन्छ ध्यान दिएर सुन्नुहुन्छ भने तपाईलाई फाइदा हुन्छ ध्यान दिएर सुन्नु भने तपाईलाई घाटा हुन्छ है अब मैले फ्लुइड मेकानिक्स इक्जाम दिने होइन क्या रे अब इक्जाम दिने त तपाईहरु नै हो रिजल्ट यसको बारेमा थाहा छँदैछ के हो के छ कसैलाई के भन्नुपर्ने के छ भन्नुपर्ने त्यो अहिले एक्सप्लेन गरेको एक्सप्लेन गरे हजुर हजुर भन्नुस् न मैले सुनिन आवाज गरेको एक्सप्लेन गर्दिनु नि साउन्ड डिस्टर्ब भयो कुन कुन पार्ट एक्सप्लेन गरिदिनु पर्यो त्यो भन्नुस् त मेरो नि साउन्ड डिस्टर्ब भयो कुन पार्ट एक्सप्लेन गरिदिनु पर्यो यो फोर्स वाला के यो लास्टमा गरेको ए लास्ट पार्टमा त्यही त मैले यहाँ क्वेशन अब के थपे भने तपाईले यहाँ सुन्नुस् त यो एफएसटी इक्वल तपाईले माइक म्युट नगर्नुस् है सुन्नुस् मैले जे सोचे त्यो भन्नुस् है अनि मलाई थाहा हुन्छ तपाईको कहाँबाट छुटेको छ है एफएसटी इक्वल 0.01 न्यूटन निकालेको सम्म त थाहा छ हो यो बटममा पनि एफएसबी इक्वल 0.01 न्यूटन निकालेको त्यो पनि थाहा छ है हो नि अब हेर्नुस् त यो एफएसटी को डिरेक्सन कता छ टपमा लेफ्ट तिर किन गएको त्यो पनि थाहा छ त्यो थाहा छैन यो किन लेफ्टमा गएको यो डिरेक्सन एफएसटी को ल अनि बटममा किन राइट तिर गयो त्यो पनि थाहा छ एफएसबी किन राइट तिर गयो भनेर ल अब भन्नुस् त क्वेशन मैले के थपे भने व्हाट विल बी द फोर्स किन अब यो एफएसटी यो डिरेक्सनमा गएपछि यो फोर्सले के गर्छ यो भेलोसिटीलाई के गर्छ यो फोर्सले यो भेलोसिटीलाई के गर्छ घटाउँछ बढाउँछ कि कन्स्ट्यान्टै राख्छ घटाउँछ होला घटाउँछ होला नभनौँ न भन्नुस् न हो कि होइन भनेर घटाउँछ कि बढाउँछ कि के स्क्रिनमा कुन फोर्स देखाएको छैन के सर घटाउँछ होला स्क्रिनमा फोर्सै देखिएन यो फोर्स हेर्नुस् त यहाँ मैले अहिले हाइलाइटर गरेर लगाएँ सर के गर्छ होला त्यसले घटाउँछ किन फोर्सको डिरेक्सन यता छ भेलोसिटीको डिरेक्सन के छ फोर्सको डिरेक्सन लेफ्टमा छ भेलोसिटीको डिरेक्सन राइटमा छ भनेपछि नेट फोर्स मेरो लेफ्ट डिरेक्सनमा लागेकोले गर्दा एक्सेलरेसन पनि लेफ्ट डिरेक्सनमा जान्छ एक्सेलरेसन लेफ्ट डिरेक्सनमा गएपछि भेलोसिटी के हुनु पर्यो घट्नु पर्यो मेरो क्वेशन के हो भने व्हाट विल बी द फोर्स रिक्वायर्ड टु मेन्टेन द कन्स्ट्यान्ट भेलोसिटी अब कन्स्ट्यान्ट भेलोसिटी मेन्टेन हुनलाई के हुनु पर्यो नेट फोर्स कति हुनु पर्यो एक्सेलरेसन कति हुनु पर्यो त्यो भने पहिला कन्स्ट्यान्ट भेलोसिटीको लागि
एक्सेलरेसन कति हुनु पर्यो कन्स्ट्यान्ट भेलोसिटीको लागि भन्नुस् त भेलोसिटी मेरो कन्स्ट्यान्ट छ भने एक्सेलरेसन कति हुनु पर्यो 0 एक्सेलरेसन 0 भएपछि f = m * a एक्सेलरेसन 0 छ भने फोर्स कति 0 फोर्स 0 हुनलाई भनेपछि यो प्लेटमा लाग्ने नेट फोर्स कति हुनु पर्यो यदि मलाई यही भेलोसिटीले मुभ गराउनु छ भने 0 तर यहाँ फ्लुइडले यहाँ त तल फ्लुइड छ फ्लुइडले गर्दा जुन शियर स्ट्रेस आयो त्यो शियर स्ट्रेस कुन डाइरेक्सनमा लागेको छ लेफ्ट भनेपछि अब नेट फोर्स 0 बनाउन मैले के गर्नुपर्छ आफूले एक्सटर्नली फोर्स कसरी लाउनु पर्छ राइट किन राइट पट्टि लाउनु पर्यो ताकि नेट फोर्स टप प्लेटमा कति होस् 0 अनि टप प्लेटमा नेट फोर्स 0 भएपछि एक्सेलरेसन 0 भएपछि भेलोसिटी चेन्ज हुन्छ हुँदैन कन्स्ट्यान्ट हुन्छ त्यसै बटमको केसमा के हुन्छ भन्नुस् त बटमको केसमा फोर्स कता लाग्यो फ्लुइडले गर्दा राइट पट्टि लाग्यो भेलोसिटी पनि राइट तिर छ भने यो फोर्सले यो जुन राइट पट्टि लागेको फोर्सले यसले भेलोसिटीलाई बढाउँछ कि घटाउँछ बढाउँछ भेलोसिटी बढाउँछ तर मेरो कन्डिसन के छ क्वेशन बटम प्लेटको भेलोसिटी त्यही कन्स्ट्यान्ट कति रहिरहोस् 7 नै रहिरहोस् भनेपछि नेट फोर्स कति गर्नु पर्यो 0 अनि नेट फोर्स 0 गर्नलाई के गर्नु पर्यो आफूले एक्सटर्नली फोर्स कुन डाइरेक्सनमा लाग्नु पर्यो लेफ्ट भनेपछि यो एक्सटर्नल भयो यो पनि f एक्सटर्नल भयो कुरा बुझ्यो अब बुझ्यो ल अरु कसैले के क्वेशन ल रेकर्डिङ सेभ गर्दै जान्छु मैले अटेन्डेन्स डाउनलोड गर्छु भोलि सुन्नुस् त के रे